उपनिर्वाचन विशेषमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी यहाँहरूलाई पछिल्लो समय यो उपनिर्वाचनको अपडेट गराइरहेका छौँ, मत परिणामहरू जानकारी गराइरहेका छौँ। हुन त यति बेला तनहुको मात्रै मत परिणामहरू हामीसँग आइपुगेका छन्। अन्य क्षेत्रको कुरा गर्ने हो भने चितवनमा अहिलेसम्म मतगणना हुन सकेको छैन, त्यहाँ सर्वदलीय बैठक पनि यति बेला बस्न सकेको छैन। तर बाराको सन्दर्भमा सर्वदलीय बैठक बसेसँगै 9 बजेबाट मतगणना गरिने भनिएकोमा अहिले 11 बजेबाट मतगणना गरिने भनेर भनिएको छ। त्यो जानकारी हामीले प्राप्त गरेका छौँ। यी सबै कुराहरूलाई हामी यहाँहरू बीच राख्दै जानेछौँ र आज विशेष गरी जनआन्दोलन को बलमा नेपालमा लोकतन्त्र स्थापना भएको दिन पनि हो। त्यसकारणले यो दिन 17 वर्ष पुगेको छ। यसलाई पनि हामीले थोरै स्मरण गर्नै पर्ने हुन्छ। 2063 वैशाख 11 गते तत्कालीन राजा वीरेन्द्रले आफ्नो कब्जामा लिएको संसदलाई जनआन्दोलनका बलमा पुनः स्थापित गरेका थिए। सोही दिनको सम्झना हरेक वर्ष वैशाख 11 मा लोकतन्त्र दिवस मनाउने गरिन्छ। तत्कालीन राजा ज्ञानेन्द्रले 2059 सालमा संसद विघटन गरी शासन सत्ता आफ्नो हातमा लिएका थिए। त्यसविरुद्ध तत्कालीन अवस्था सशस्त्र विद्रोह गरिरहेको नेकपा माओवादी र सडक सङ्घर्ष गरिरहेको 7 दलले संयुक्त रूपमा भएको जनआन्दोलनका कारण राजा संसद पुनर्स्थापना गर्न बाध्य बनेका थिए। त्यसपछि नेपालमा गणतन्त्र स्थापना भयो, संविधान सभाबाट संविधान जारी भयो, मुलुक संविधान सभामा गयो र अहिले नयाँ संरचना अनुसार देशमा दोस्रो पटक संसदीय चुनाव भइसकेको छ। तर अझै पनि धेरै नागरिकले व्यवस्था फेरिए पनि देश र आफ्नो अवस्था उस्तै रहेको भन्दै गुनासो गरिरहेका छन्। नागरिकमा निराशा झन्झन बढेको छ। दलहरू जनताभन्दा बढी सत्ता केन्द्रित भएकाले नागरिकका दैनिक जनजीवन र आवश्यकता पूर्तिमा महसुस हुने गरेको परिवर्तन नदेखिएको गुनासो व्याप्त गरिरहेका छन्। 30-40 वर्षदेखि राजनीतिमा हालिमुहाली उनीहरूकै छ। पार्टी उनीहरूकै कब्जामा छ। संवैधानिक र कानुनी संस्थामा कसै न कसै गरी उनीहरूकै वर्चस्व छ। झनै दर्जन पटक सांसद मन्त्री बनिसकेका छन्। यिनीहरू 2, 3, 4, 5 पटक प्रधानमन्त्री नै भइसकेका छन्। यो देशको सर्वाङ्गीण विकास होइन, सर्वाङ्गीण विनाशमा उनीहरूको हात देखिन्छ। तर माथिबाट तलतिर फर्केर उनीहरू नै भनिरहेका छन् देश सङ्कटमा छ। पुँजीवादको चर्को विरोध गर्छन् अनि उनीहरूको जीवनशैली नै सबैभन्दा बढी पुँजीवादी छ। बहुराष्ट्रिय कम्पनीको चर्को विरोध गर्छन्, तिनीहरू नै महँगो उत्पादन प्रयोग गरिरहेको स्पष्टै छ। यो संसदीय व्यवस्थाको काम छैन भन्छन्। सांसद किनबेचमा पुराना दललाई उछिनिसकेका छन्। नयाँहरूले पनि शिक्षा र स्वास्थ्य व्यापारमा उनीहरू नै संलग्न छन् अनि भन्छन् आफूलाई कम्युनिस्ट। समाजवादमा विश्वास हुनेले त समाजवादी संस्कार र दृष्टान्त देखाउनु पर्थ्यो नि। आफै जग्गा दलाल, मानव दलाल, शासन दलाल, देश दलाल बन्ने अनि कुरा गर्ने समाजवादको कम्युनिस्ट शासकहरू दोक्लापन धेरै देखाउने गरेका छन्। अपारदर्शी जीवनशैली हुने कसरी सुधारवादी नेता हुन्छन्, सुशासनवादी नेता हुन्छन्। पदमा बसेका कतिजनाले सर्वहारा नेताले हिम्मत गर्छन् मेरो सम्पत्ति अनुसन्धान गर भनेर भन्न सक्ने कति छन्। वर्षौंदेखि पद ओगटेका नेताजीहरू नै भनिरहेका छन् देश खतरामा छ, देश सङ्कटमा छ, देशको अस्मिता लुटिएको छ, देश रणभूमि बन्दैछ, देश भूराजनीतिक खेल मैदान बन्दैछ, देश अगाडि होइन पछाडि धकेलिँदैछ, देश बर्बाद हुँदैछ, देश टाट पल्टिँदैछ, देश अब बन्न धेरै गाह्रो छ। यस्तो भन्ने नेताहरूलाई एकमुष्ट एउटा प्रश्न छ, देश तपाईले भने जस्तो सङ्कट कसका कारणले पर्न गएको हो? कर खाएर पदमा बस्ने यिनीहरू अनि पद बाहिरबाट देश बिग्रियो। के देश आम नागरिकले बिगारेका हुन्? घरमुली बनेर यिनीहरू बस्ने अनि घर बिग्रिएको दोष कसको? घर छिमेकीले बिगारेका हुन् भने छिमेकीलाई छिराउने को हुन्? आफ्ना कारण घर बिग्रिएपछि घरमुलीबाट राजीनामा किन नगर्ने? आफ्नो नै कार्यकालमा पार्टी खुम्चिएपछि जिम्मेवारी लिने कि नलिने? मरुन्जेलसम्म पदमा बसेर मर्ने बेलामा पनि देशलाई सङ्कट छ भनेर के को ताल हो यो? आफ्नो असक्षमताको दोष अरूलाई दिने यो कस्तो क्रान्तिकारिता हो? देश विदेशी प्रतिक्रियावादी, षड्यन्त्रकारी, दरबारिया, विस्तारवादी र साम्राज्यवादी दलाल, सामन्ती दलाल, पुँजीवादी, नाफाखोर यस्तो गाली गलौज अब चल्दैन। कृत्रिम शत्रु खडा अनि मौलिक पाराले गर्न सिकेको राम्रो हुन्छ। यो देशको अविकास, गरिबी, अशिक्षा, बेरोजगारी, युवा पलायनको सम्पूर्ण जिम्मेवारी पदमा बसिरहेका र बसेकाहरूको असन्तुलित शहरीकरण, प्रदूषण, वातावरण विनाश,
र जग्गा जमिन बाँझो राख्ने परिणामको कारण तत्त्व दशकौँसम्म शासन गरेकाहरू नै हुन्। गणतन्त्र यता शिक्षा र स्वास्थ्य मन्त्रालय कम्युनिस्ट अझ पनि माओवादीको कब्जा छ, थाहै छ सबैलाई अहिले शिक्षा र स्वास्थ्यको हालत के छ। अनि सबैभन्दा चर्का कुरा गर्ने पनि उनीहरू नै अगाडि छन्। गाली गलौज, घृणा र अहङ्कारका प्रेरणता र सदाबहार प्रयोगकर्ताहरूलाई नै यहाँ चिन्तक राजनेता मान्नु परेको छ। उनीहरूलाई लाग्दो हो क्लिप्स जगेर्ना गर्नका लागि हामी मात्र थाहा छ, हामी सबै जान्ने, हामी अरू बाँकी सबै पटमूर्ख। अन्यायी सरकार चलाउने राजनीतिजीवी र स्थायी सरकार चलाउने प्रशासकहरू ठन्डा दिमागले सोच्नुपर्छ। यिनलाई सोच्न बाध्य बनाउने गरी काम गराउने पनि नागरिक हो। आम मतदाता र करदाता चनाखो र अधिकार सचेत भएको देशमा स्थिति बस्नै पर्छ। नागरिक यति सशक्त हुनुपर्छ कि पदमा बसेकाहरू मालिक अर्थात् नागरिक करदातासित थुरथुर गरून्, प्रश्न सोधेर उनीहरूलाई हैरान बनाउनुपर्छ। सोध्नुहोस् देशमा कसका कारण सङ्कटमा पर्यो। जसरी उपनिर्वाचनमा तनहुमा यति बेला जनताले मत मार्फत प्रश्न मात्र सोधेका छैनन्, दण्ड दिने तरहर पनि गरेको देखिन्छ। चितवन र बारामा पनि अब केही समयपछि मतगणना सुरु हुन्छ, त्यसले पनि केही लक्षण त पक्कै देखाउला। यसर्थ दलहरू सुध्रिनको विकल्प अरू छैन। हामीले आज यो लोकतन्त्र दिवसको सन्दर्भ पारेर पनि यो विषय यहाँहरू बिच राखेका हौँ र हामी निर्वाचन केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। विशेष गरी 3वटा जिल्लामा 3वटा क्षेत्रमा यति बेला निर्वाचनका पछिल्ला मत परिणाम आउने क्रममा तनहुबाट आइरहेको छ, बाँकी 2वटाका बाँकी नै छन्। तर यसले सङ्केत बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छन्। त्यसकारणले बिहानीले जुन सङ्केत गरिरहेको छ यसले केही न केही दलहरूप्रतिको पुराना भनिएका ठुला भनिएका दलहरूप्रति असन्तुष्टि देखाइरहेको छ र दण्ड दिने तरखर जनताले गरेका हुन् कि भन्ने त्यो आशय पनि यो बिहानीले सङ्केत गरेको छ। हामी यस विषयमा केही समयपछि फेरि प्रवेश गर्नेछौँ। यति बेला हामी केही अपडेटहरू पनि यहाँलाई गराउँछौँ। शीतल, के छ पछिल्लो अपडेट? धन्यवाद राजीवजी। आज लोकतन्त्र दिवसको यहाँलाई लगत्तै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई लोकतन्त्र दिवसको शुभकामना पनि छ। हामीले यो 3वटा निर्वाचन क्षेत्रमा भएको उपनिर्वाचन विशेषमा आधारित भएर कुराकानी गरिरहेका छौँ। यद्यपि अहिलेसम्म तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मात्रै मत परिणाम आउने क्रम चलिरहेको छ भने चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा मतगणनालाई अगाडि बढाउनका लागि सर्वदलीय बैठक बसिरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसैगरी बारा निर्वाचन क्षेत्र नम्बर 2 मा भर्खरै मात्र सर्वदलीय बैठक सकिएको र दिउँसो 11 बजेबाट मतगणनाको कार्य अगाडि बढाउने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा हिजो राति 12 बजेबाट नै मतगणनाको कार्य अगाडि बढेको थियो भने हालसम्म सुरुवाती चरणबाटै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बनेका डाक्टर स्वर्णिम वाग्लेले आफ्नो अग्रता निरन्तर रूपमा कायम गरिरहेको स्थिति छ। निरन्तर रूपमा आफ्नो अग्रता अर्थात् मतान्तर उनले बढाइरहेको स्थिति छ र हालसम्म 16,343 मत गणना भइसक्दाखेरि डाक्टर स्वर्णिम वाग्लेले 9,198 मत प्राप्त गरेको स्थिति छ। त्यसैगरी उनलाई नेपाली कांग्रेसको तर्फबाट उम्मेदवार बनेका गोविन्द भट्टराई, जसलाई नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, त्यसैगरी नेकपा एकीकृत समाजवादी लगायतका गठबन्धनमा आबद्ध दलहरूको समर्थन पनि रहेको छ, उनले 3,806 मत प्राप्त गर्दै डाक्टर स्वर्णिम वाग्लेलाई पछ्याइरहेको स्थिति छ भने तेस्रो स्थानमा नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेका नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनालले 2,460 मत प्राप्त गरेको स्थिति छ। यो तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को अहिलेसम्मको आँकडा हो र अहिलेसम्म स्वर्णिम वाग्लेले अहिलेसम्म आइपुग्दाखेरि उनले 5,392 मतान्तरसहित आफूलाई नेपाली कांग्रेसका उम्मेदवार गोविन्द भट्टराई भन्दा अगाडि राखेको स्थिति छ। र यो तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को कुराकानी गरिरहँदाखेरि वडागत हिसाबले पनि यति बेला गएको मङ्सिर 4 को निर्वाचनमा नेपाली कांग्रेसबाट कारबाही भोगेका अर्थात् पूर्व मन्त्री गोविन्दराज जोशीले झन्डै 6,000 को हाराहारीमा मत प्राप्त गरेका थिए, जुन मत चुनावी परिणामका लागि निर्णायक पनि मानिन्छ। यसपटकको निर्वाचनमा गोविन्दराज जोशीले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर स्वर्णिम वाग्लेलाई समर्थन गर्ने औपचारिक घोषणा गरेका थिए र हामीले प्राप्त गरेको जानकारी अनुसार डाक्टर गोविन्दराज जोशीको ओडाबाट डाक्टर स्वर्णिम वाग्लेलाई झन्डै 60% मत स्वर्णिम वाग्लेको पक्षमा आएको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 यति बेला सबैको चासोको केन्द्रमा परिरहेको छ। यद्यपि हिजो मतदानकै समयमा पनि उक्त निर्वाचन क्षेत्रमा शान्तिपूर्ण तवरले केही पनि विवाद र धाँधली रहित तरिकाले निर्वाचन
सम्पन्न भएको थियो, मतदान सम्पन्न भएको थियो भने सबैभन्दा छिटो मतगणना पनि त्यहीँबाट प्रारम्भ भएको छ। निरन्तर रूपमा बिना कुनै अवरोध मतगणनाको कार्य अगाडि बढिरहेको छ र मतपरिणामहरू आउने क्रम चलिरहेको छ। यति बेला नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र जुन गठबन्धनमा आबद्ध दल छन् र लामो समयसम्म नेपाली राजनीतिमा आफ्नो हालिमुहाली गरिरहेका छन्, ती दलहरूका लागि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मत परिणामले एउटा महत्त्वपूर्ण चुनौती पनि थपिदिएको छ। मङ्सिर 4 को निर्वाचनमा तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाली कङ्ग्रेसका वरिष्ठ नेता जो यति बेला राष्ट्रपति रहेका छन् रामचन्द्र पौडेल, उनले 25,313 मत प्राप्त गरेका थिए। उनलाई नेकपा एमालेका उम्मेदवार एक बहादुरले 19,925 मत प्राप्त गर्दै दोस्रो स्थान हासिल गरेको स्थिति थियो भने यी दुई बीच मतान्तर 5,435 रहेको थियो। यद्यपि त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार विकास सिग्देलले 6,032 मत मात्रै प्राप्त गरेको स्थिति थियो। मङ्सिर 4 मा तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको मत जम्मा 6,032 रहेको थियो भने यति बेला अहिले 16,000 को हाराहारीमा मत गन्दै गर्दाखेरि राजीव डाक्टर स्वर्णिम वाग्लेले 6,000 को हाराहारीमा त मतान्तर नै बनाइसकेको स्थिति छ। यसले गर्दाखेरि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा डाक्टर स्वर्णिम वाग्ले विजयको यात्रामा अगाडि बढेका हुन् कि भन्ने आकलन चाहिँ हामीले गर्न सक्छौँ। यद्यपि मतगणनी प्रक्रिया अगाडि बढिरहेको छ, अझै धेरै मत गन्नुपर्ने स्थिति छ। समग्रमा अहिलेसम्मको मतको आँकडाले डाक्टर वाग्लेको जितलाई दर्शाइरहेको हामी बुझ्न सक्छौँ। राजीव, पक्कै पनि हामीले यो तनहुँको सन्दर्भ यहाँहरू बिच राखिरहेका छौँ र गए राति पौने 12 बजेबाट सुरु भएको गणनामा तनहुँ नगरपालिका र आबुखैरी नगरपालिका गरी अहिलेसम्म विभिन्न वडाहरूको मतगणना भइरहेको छ र पछिल्लो मतगणना अनुसार डाक्टर स्वर्णिम वाग्ले अगाडि देखिएका छन् र उनले सुरुवाती समयदेखि नै उनले जुन अग्रता कायम गरिरहेका छन् र अहिलेसम्म पनि उनको यो यथावत देखिन्छ। र तनहुँमा केही समय विशेष गरी चितवन र तनहुँलाई तुलनात्मक रूपमा हेर्ने गरिएको थियो। अझ 12 को सन्दर्भमा पनि छँदैछ। 12 मा सिके राउत तर्फका उम्मेदवारलाई पनि सशक्त हेरिएका कारणले त्यहाँ प्रक्षेपण गरिँदा केही हदसम्म सिके राउतको तर्फबाट जो उम्मेदवार छन् उनी नै मजबुत हुन् कि भन्ने आशंका यसभन्दा अगाडि भइरहेको थियो। तर अब 11 बजेबाट मतपेटिका जब खुल्छन् र त्यो ब्यालेटबाट मत बाहिर निस्किएर गन्न सुरु भएपछि नै थाहा हुन्छ को अगाडि छ को पछाडि पर्छ भन्ने विषय। तर विशेष गरी चितवनको सन्दर्भमा हेर्ने हो भने विगतमा रवि लामिछानेले जुन मतान्तरले जितेका थिए यसपटक पनि उनले त्यो मतान्तर कायम गर्न सक्छन् भन्ने त्यो पूर्वानुमानहरू धेरै भएका छन् र अहिलेसम्म पनि छन्। तर त्यहाँ पनि खुल्न बाँकी नै छन्, मतपत्रहरू खुल्दै गएपछि थाहा हुन्छन्। तर तनहुँको सन्दर्भमा यसभन्दा अगाडि जे अनुमानहरू गरिएको थियो त्यो अनुमानका करिब नजिक पनि देखिएका छन् र कतिपयले चाहिँ होइन स्वर्णिम वाग्लेलाई हम्मे पर्छ भनेर भनिएको थियो। तर त्यो अवस्था अहिलेसम्म देखिएको छैन। अहिले जुन मतान्तरले उनी अगाडि गएका छन् स्वर्णिम वाग्लेलाई एक ठाउँमा र कङ्ग्रेस र एमालेको मतलाई एक ठाउँमा राख्ने हो भने पनि स्वर्णिम वाग्लेसँग प्रतिस्पर्धा गर्नका लागि एउटा अलिकति फराकिलो नै हो कि 200-400 मत भने जस्तो अवस्था देखिन्छ। त्यसकारणले पनि यही रफ्तारमा गए भने अब स्वर्णिमलाई उनको समय स्वर्ण बन्ने कुरामा कसैले रोक्न सक्ला रहन्छ भन्ने अवस्था चाहिँ देखिँदैन। अहिलेको यो अवस्था हो तनहुँको। अब चितवनको कुरा हामी गर्छौँ। चितवनबाट हामीसँग टिभी जर्नलिस्ट केदार शर्मा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी चितवनको पछिल्लो अपडेट के छ, विशेष गरी मतगणनाको अवस्था, मतगणना हुन नदिनका लागि मतगणना रवि लामिछानेलाई विरुद्धमा निर्वाचन आयोगमा दिएको उजुरीको निर्वाचन आयोगले आफ्नो फैसला नदिएसम्म मतगणना नदिने भनेर त्यहाँका अन्य दलहरूले अडान राखेका छन्। त्यो अडानमा कहाँ पुग्यो, सर्वदलीय बैठक बस्न सकेको छ कि छैन, यी लगायतका विषयमा हामी कुराकानी गर्छौँ। यति बेला हुनुहुन्छ हामीसँग केदार शर्मा। केदार, यति बेला चितवनको पछिल्लो अपडेट के छ, गराउनुहोस्। राजु, पहिले चितवनमा चाहिँ सर्वदलीय बैठक बसिरहेको अवस्था थियो। बिहान करिब 9 बजेदेखि बसेको सर्वदलीय बैठक अहिलेसम्म चलिरहेको अवस्था हो र विशेष सूत्रबाट प्राप्त जानकारी अनुसार रवि लामिछाने स्वयं उपस्थित भएर जुन हिजो भएका घटनाहरू, आचार संहिता उल्लङ्घन लगायत आयोगमा परेका उजुरीका विषयमा रवि लामिछाने स्वयं उपस्थित भएर कुरा गरिसकेपछि चाहिँ केही सहज हुने अन्य राजनीतिक दलले अडान लिएको भनेर विशेष सूचना हामीले भित्रबाट प्राप्त गरेका छौँ र बैठक चाहिँ अहिले निरन्तर रूपमा चलिरहेको स्थिति छ।
केदार, जस्तो हिजो सर्वदलीय बैठक बसिसकिसकेपछि र रासपाले पनि आफ्नो तर्फबाट केही कमजोरी भएको हो भनेर स्वीकार गरिसकिसकेपछि निर्वाचनको प्रक्रिया अगाडि बढाइएको थियो। पछि फेरि एकाएक कङ्ग्रेस लगायत अन्य दलहरूले यसमा अलिकति फरक मत राखेको देखियो। यसलाई चाहिँ चितवन र त्यहाँका आम मतदाताहरूले कसरी लिएका छन्, उनीहरूको बुझाइ के हो, के भन्छन्? पक्कै पनि अहिले मतगणना स्थल बाहिर आम मतदाताहरू, आम शुभेच्छुकहरूको बाक्लो रूपमा जमघट देख्न सकिन्छ र ती मतदाताहरूसँग कुरा बुझ्दाखेरि चाहिँ रवि लामिछानेले जित्ने भइसकेपछि र पुरानो राजनैतिक दलहरूले यसरी फन्डामेन्टलहरू ल्याए, मतगणनामा अवरोध बनाए। राष्ट्रपाले हिजो यतिसम्मले माफी मागिसकेर व्यक्तिगत कुराहरू पनि आइसकेका थिए। त्यो आइसक्दाखेरि पनि फेरि किन ढिलाइ गरियो भन्ने किसिमका मतदाताहरूले भनिरहेका छन्। र अर्को रूपमा विश्लेषण गर्ने हो भने रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चितवनमा पठाएको सिडिओले चाहिँ रवि लामिछानेसँग मिलेर आचार संहिता उल्लङ्घन गर्नेदेखि लिएर सवारी साधनमा धेरै सवारी साधनलाई प्रयोग गर्न दिने, त्यो सवारी साधनमा धेरै मान्छेहरू चाहिँ जमातमा मतदान स्थलमा पुग्ने, त्यहाँ पुगेपछि नाराबाजी गर्नको लागि ती पुगेका हुलहरूले चाहिँ उक्साउने जस्ता किसिमका काम गर्दाखेरि सिडिओ चाहिँ मुखदर्शक बनेको भन्ने किसिमका विश्लेषण पनि भइरहेका छन्। र ती कुरालाई लिएर चाहिँ निर्वाचन आयोगको जुन किसिमको उजुरी पर्यो र अहिले सर्वदलीय बैठकमा पनि मैले अगाडि नै भने विशेष सूचना अनुसार चाहिँ रवि लामिछाने स्वयं उपस्थित भएर छलफल गर्यो भने केही सहज हुने र केही छिटो मतगणना सुरु हुने चाहिँ बुझिएको छ। अब तपाईँले भन्नुभयो सर्वदलीय बैठक जति बेला बसिरहेको छ त्यसको निर्णय आउला केही समय पछाडि के आउँछ त्यो पनि तपाईँले राख्नुहुने नै छ, हामी दर्शकलाई जानकारी पनि गराउँछौँ। तर अहिलेसम्मको छनक र उनीहरूको त्यो मनोविज्ञानलाई हेर्ने हो भने उनीहरू निर्वाचन आयोगले दिने भन्ने कुरालाई नै उनीहरू कुरेर बस्ने भन्ने अवस्था हो कि होइन, मतगणनालाई चाहिँ अगाडि बढाउँदै गरौँ, प्रक्रियामा जाउँ भन्ने अवस्था, त्यो मनस्थितिमा पनि उनीहरू देखिन्छन्? जस्तो निर्वाचन आयोगले दिने कुराहरूलाई पनि अडान चाहिन्छ, तर त्योभन्दा पहिला चाहिँ तत्कालीन मतगणना अगाडि बढाउनको लागि सर्वदलीय बैठकमा भइरहेको सर्वदलीय बैठकमा रवि लामिछाने स्वयं उपस्थित भए पनि केही सहज हुन्छ भन्ने चाहिँ राजनैतिक दलहरूले चाहिँ त्यसको आशंका किसिमको आशय नै व्यक्त गरेका छन्। अहिले सर्वदलीय बैठकमा चाहिँ कसको उपस्थिति छ, के छ त्यहाँ? सर्वदलीय बैठकमा चाहिँ अहिले राजनैतिक दलका प्रतिनिधिहरूको सँगसँगै सुरक्षा संयन्त्रका प्रमुखहरू, अब प्रमुख जिल्लाधिकारी लगायतको उपस्थितिमा चाहिँ अहिले बैठक चलिरहेको छ। कोही उम्मेदवारहरूको उपस्थिति अहिलेसम्म छैन? अहिलेसम्म उम्मेदवारको उपस्थिति छैन। कति समय भयो अहिले सर्वदलीय बैठक बसेको र कहिलेसम्म सकिएला, त्यो के भन्न सकिन्छ? झन्डै झन्डै 1.5 घन्टा अझै सर्वदलीय बैठक बसेको भइसकेको स्थिति छ र बैठक तत्काल सकिने जस्तो सूचना चाहिँ हामीले प्राप्त गरेका छैनौँ। बैठक अझै लम्बिने भनेर सूचना हामीले प्राप्त गरेका छौँ। त्यसले गर्दा ठ्याक्कै यतिखेरै भइन्छ भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। यद्यपि रवि लामिछाने चाहिँ यही बैठकमा आउनुभयो भने चाहिँ केही होला भनेर राजनीतिक दलहरूले आशय व्यक्त गरेका कुराहरू चाहिँ हामीले विशेष सूचनाको आधारमा प्राप्त गरेका छौँ। अब मतगणना यो प्रक्रिया हुँदै गर्दा चितवनमा जुन विवाद देखिएको छ, हुन त निर्वाचनको समयमा यस्ता किसिमका विवाद चितवनमा यो पहिलो पटक भएको होइन। यसभन्दा अगाडिका निर्वाचनमा या 74 सालकै निर्वाचनमा पनि चितवन केन्द्रित जुन किसिमको तातो चलेको थियो निर्वाचनमा, त्यो अहिलेसम्म पनि त्यसले असर गरिरहन्छ र देशभरिका निर्वाचनलाई पनि काहीँ न काहीँ प्रभावित बनाइरहेकै हुन्छ र चितवनप्रतिको ध्यान सबैको रहन्छ। यसपटक पनि सोही अवस्था रहेको छ चितवनको सन्दर्भमा। अब अहिले चाहिँ यो मतगणनाका लागि मतगणना स्थल कहाँ कसरी तोकिएको छ, व्यवस्था कसरी गरिएको छ, के छ त्यहाँको पनि अलिकति जानकारी गराइदिनुहोस् न। अहिले चाहिँ 72 चितवन औद्योगिक प्रदर्शनी केन्द्रको सभा हलमा चाहिँ मतपेटिका ल्याएर मतगणनाको लागि राखिएको छ र मतगणनामा तार जाली सँगसँगै सिसी क्यामेराहरूको व्यवस्था गरिएको छ। सुरक्षाको दृष्टिबाट निकै मजबुत बनाइएको छ। जस्तो चितवनमा चाहिँ मतगणनाका विषयमा अघिल्ला निर्वाचनमा भएका जस्ता घटनाहरू नदोहोरिन दिनको लागि यहाँको निर्वाचन आयोगदेखि सुरक्षा संयन्त्रहरू निकै चुनाव भएर काम गरिरहेको स्थिति छ र विशेष गरी भरतपुर 10 को औद्योगिक केन्द्र प्रदर्शनी केन्द्रमा चाहिँ मतगणना हुने छ भनेर जानकारी गराउन सक्छौँ।
हस् केदार, हामीलाई जानकारी गराउँदै गर्नुहोला, पछिल्ला अपडेटहरू पनि राख्दै जानुहोला। अहिलेलाई कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो चितवनबाट टिभी जर्नलिस्ट केदार शर्मा शीतल। विशेष गरी चितवन जहिले पनि केन्द्रबिन्दुमा हुन्छ निर्वाचनको सन्दर्भमा, किनभने यहाँ धेरै किसिमका हदकण्डाहरू हुन्छन्। 74 सालको निर्वाचन सबैलाई जगजाहेर छँदैछ। गएकै निर्वाचनमा पनि गोलीकाण्डदेखि लिएर हरेक कुराहरू चितवनमै भएका थिए। यसपटक पनि करिब करिब त्यस्ता किसिमका अप्रिय घटना त भएनन्, तर पनि निर्वाचनमा धाँधली भएका जस्ता कुरा या निर्वाचन आचार संहिता पालना भएन भन्ने जस्ता बहसले गर्दाखेरि रोकिएका निर्वाचन हैन त्यो देखियो। र चितवनले एउटा के पनि बनाइदियो भने देशभरि मतगणनाको समयमा जालीभित्र बसेर मतगणना गर्नुपर्छ, भित्रबाट गणना गर्ने भित्र र हेर्नेहरू बाहिर बस्नुपर्छ भन्नेको एउटा त्यो पनि बनाइदियो। के भन्नुहुन्छ अहिलेको यो पछिल्लो अवस्थालाई र जसरी सामाजिक सञ्जालहरूमा देखिएको छ यो हरुवा मनस्थितिका कारणबाट यो प्रभावित भए अन्य दलहरू भन्नेसम्मका कुराहरू हुने गरेका छन्? पक्कै पनि राजीव, यहाँ म चितवनमा प्रवेश गर्नेछु। त्योभन्दा अगाडि मैले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को नयाँ अपडेट प्राप्त गरेको छु, हाम्रा दर्शकहरूलाई बताउनेछु। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मत परिणाम आउने क्रम चलिरहेको छ र भर्खरै मात्र हामीले प्राप्त गरेको नयाँ आँकडा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार रहेका डाक्टर स्वर्णिम वाग्लेले 10,259 मत प्राप्त गर्दै आफूलाई अग्रस्थानमा राखिरहेको स्थिति छ भने स्वर्णिम वाग्लेलाई नेपाली कांग्रेसका उम्मेदवार गोविन्द भट्टराई, जो गठबन्धनका साझा उम्मेदवार पनि हुन्, उनले 5,003 मत प्राप्त गर्दै पछ्याइरहेको अवस्था छ भने तेस्रो स्थानमा नेकपा एमालेका सर्वेन्द्र खनाल रहेका छन्। उनले हालसम्म 2,797 मत प्राप्त गरेको स्थिति छ र यो मतको आँकडालाई केलाउँदै गर्दाखेरि स्वर्णिम वाग्ले र गोविन्द भट्टराई बीचको मतान्तर भने 5,300 बढी मतको मतान्तरले डाक्टर स्वर्णिम वाग्ले अगाडि बढिरहेको स्थिति छ। र मैले केही बेर अगाडिको आएको तथ्याङ्क र अहिलेको तथ्याङ्कलाई केलाउने हो भने यी दुई गोविन्द भट्टराई र डाक्टर स्वर्णिम वाग्ले बीचको मतान्तरमा अलिकति कमी आएको हो कि गोविन्द भट्टराईले अलिकति मात्रै भए पनि मतान्तर घटाउनका लागि सफल भएका हुन् कि भन्ने यो आँकडाले देखाउँछ। यद्यपि डाक्टर स्वर्णिम वाग्लेले जुन तरिकाले मतगणना सुरु भएदेखि अहिलेसम्म सुरुवाती चरणबाटै आफूलाई निरन्तर रूपमा अग्रस्थानमा राखिरहेको स्थिति छ। यसले गर्दाखेरि डाक्टर स्वर्णिम वाग्लेलाई भेट्टाउनका लागि त्यति सहज भने देखिएको स्थिति छैन। यो भयो तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी नयाँ मत परिणाम र यो प्रारम्भिक मत परिणाम नै हो। यसले अझै पनि केही समय अन्तिम मत परिणाम आउनका लागि लाग्ने देखिएको छ। यद्यपि अब हामी चितवन निर्वाचन क्षेत्र नम्बर 2 तिर प्रवेश गरौँ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 अलिकति बढी चर्चामा रहेको निर्वाचन क्षेत्र पनि हो। यहाँले अघि पनि जानकारी गराउनु भयो। 2074 सालको स्थानीय तहको निर्वाचनदेखि अहिले 2080 को उपनिर्वाचनसम्म आइपुग्दाखेरि यो निर्वाचन क्षेत्र सधैँ चर्चाको केन्द्रमा रहेको छ। अझ विशेष गरी यसपटक त उम्मेदवारका कारणले र राजनीतिक दलहरूको शक्ति र राजनीतिक दलहरूले जुन तरिकाले चासोले चितवन 2 लाई हेरिरहेका छन् त्यस कारणले गर्दाखेरि पनि यो निर्वाचन क्षेत्र अलि बढी चर्चामा रहेको निर्वाचन क्षेत्र हो। हिजो मतदानकै क्रममा पनि त्यहाँ अलिकति विवादका घटनाहरू देखिए। 2वटा निर्वाचन केन्द्रहरूमा मतदान केन्द्रहरूमा केही बेर निर्वाचन नै स्थगित गर्नुपर्ने स्थितिसम्म देखियो। सामान्य झडपका स्थिति पनि देखिए र हिजो मतपेटिकाहरू सङ्कलन गरिसकेपछि तुरुन्तै सर्वदलीय बैठक बसेर त्यो सबै समस्या समाधान गरेर सहमति खोजेर मतगणनाको कार्य अगाडि बढाउने भनिए पनि अहिलेसम्म मतगणना कार्य अगाडि बढ्न सकिरहेको स्थिति छैन। हामीले भर्खरै मात्र त्यहाँका सहकर्मीबाट जानकारी लियौँ। अहिले यति बेला त्यहाँ सर्वदलीय बैठक बसिरहेको छ। 9 बजेदेखि बसेको सर्वदलीय बैठक अहिले झन्डै 10:30 बजेको समय भइसक्दा पनि सर्वदलीय बैठक चलिरहेको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जुन चितवन 2 का उम्मेदवार पनि रहेका छन्, उनले हिजो मतदान चल्दै गर्दाखेरि सामाजिक सञ्जाल फेसबुक मार्फत प्रत्यक्ष आएर आफ्ना केही धारणाहरू राखेका थिए। मतदानका क्रममा देखिएका विवादको विषयमा त्यो धारणालाई लिएर निर्वाचन आयोगले स्पष्टीकरण पनि सोधेको थियो र त्यहाँको जिल्ला प्रशासन प्रमुख सिडिओ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई इङ्गित गर्दै नेपाली कांग्रेसका उम्मेदवार जितनारायण श्रेष्ठले उजुरी पनि दिएको अवस्था थियो। त्यही उजुरीको छिनोफानो नभएसम्म चितवन 2 को मतगणना कार्य अगाडि नबढाउने भनेर त्यहाँ नेपाली कांग्रेस चितवनले आफ्नो अडान कसिरहेको स्थिति छ। यद्यपि अहिले सहमति खोज्नका लागि प्रयासहरू भइरहेका छन्। सर्वदलीय बैठक बसिरहेको छ। त्यो पनि जिल्ला प्रशासन कार्यालय त्यसैगरी सम्पूर्ण त्यहाँ निर्वाचनमा होमिएका दलहरूको सहभागितामा यति बेला त्यहाँ
सर्वदलीय बैठक बसिरहेको स्थिति छ। त्यसै गरी अब बारा निर्वाचन क्षेत्र नम्बर 2 तिर पनि यसो जान परिहाल्यो, किनकि त्यहाँ त्यो पनि पछिल्लो समय निकै चर्चामा रहेको निर्वाचन क्षेत्र हो। पहिलो कुरो त जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव आफै चुनावी प्रतिस्पर्धामा छन् उक्त क्षेत्रमा। अर्को कुरो जनमत पार्टीका अध्यक्ष सीके राउत र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीचको त्यो जुङ्गाको लडाइँ जस्तो पनि देखिएको छ बारा निर्वाचन क्षेत्रमा। सीके राउतले अन्य अर्कै उम्मेदवार उठाए पनि उम्मेदवार चाहिँ उनी आफै हुन् भने जस्तो देखिएको छ। विगत 2 महिनादेखि उनी चुनावी मैदानमा स्वयं आफै लागि परिरहेका छन् र उपेन्द्र यादवलाई संसद छिर्ने बाटो बन्द गर्ने कसरतमा देखिएका छन्। त्यसकारणले गर्दाखेरि पनि यो निर्वाचन क्षेत्र अलिकति बढी चर्चामा छ। हिजो मतदानकै क्रममा पनि बिहानैदेखि जनमत पार्टीले बुथ कब्जाका आरोपहरू पनि लगाइरहेको स्थिति थियो। त्यसै गरी नेकपा एमाले पनि प्रहरी प्रशासन, गृह प्रशासन, सम्पूर्ण राज्य शक्ति सत्ताको दुरुपयोग गरेर गठबन्धनका उम्मेदवार अर्थात् उपेन्द्र यादवको पक्षमा मतदान गर्नका लागि प्रोत्साहित गरियो भन्ने खालका अभिव्यक्तिहरू पनि दिएका खबरहरू छन्। सामाजिक सञ्जालमा त्यो किसिमका स्ट्याटसहरू पनि लेखेको स्थिति थियो र हिजै रातिबाट मतगणना सुरु गर्ने भनिएको थियो बारा 2 मा पनि। यद्यपि त्यहाँ पनि अझै मतगणना सुरु हुन सकिरहेको स्थिति छैन। भर्खरै मात्र त्यहाँ पनि सर्वदलीय बैठक सकिएको छ र सहमति अनुसार नै 11 बजेबाट मतगणनाको प्रक्रिया अगाडि बढाउने भनिएको स्थिति छ र समग्र तीनवटै निर्वाचन क्षेत्रमा अहिलेसम्मको स्थिति हेर्दै गर्दा शान्तिपूर्ण नै छ। तनहुँ एक विशेष गरी मतदानको समयमा पनि शान्तिपूर्ण रहन गयो, अहिले मतगणनाको समयमा पनि शान्तिपूर्ण तरिकाले नै अगाडि बढिरहेको छ भने शीतल फेरि पनि एकपटक हाम्रा दर्शकहरूलाई जानकारी गराइदिउँ। विशेष गरी तनहुँ 1 को पछिल्लो मत परिणामको विषयमा रासपाका स्वर्णिम वाग्लेले 10,259 मत ल्याएका छन्, उनी अग्र स्थानमै देखिएका छन्। त्यसै गरी कङ्ग्रेसका गोविन्द भट्टराईले 5,003 मत प्राप्त गरेका छन् भने एमालेका सर्वेन्द्र खनालले 2,797 मत प्राप्त गरेका छन्। यसरी हेर्दा अहिलेसम्म अघि शीतलले भने जस्तै मतान्तरको हिसाबले गोविन्दले केही कम गरेको देखिन्छ अहिले, किनभने उनले 5,397 मत प्राप्त गरेका छन् भनेदेखि स्वर्णिमले 10,259 मत प्राप्त गरेका थिए। यसभन्दा अगाडिको एकचोटि हेरौँ हामी, स्वर्णिमले त्यति बेला 9,202 मत प्राप्त गर्दा कङ्ग्रेसका गोविन्दले 4,213 मत प्राप्त गरेका थिए भने एमालेका सर्वेन्द्रले 2,430 मत प्राप्त गरेका थिए। त्यसकारणले पनि अहिले पछिल्लो यो रासपाका स्वर्णिमले र कङ्ग्रेसका गोविन्दले ल्याएको मतलाई हेर्ने हो भने त्यो प्रतिशत, त्यो जुन अन्तर थियो त्यो अन्तरलाई उनले अलिकति बढाएको देखिन्छ, उनले अलिकति बढी मत ल्याएको देखिन्छ यति बेला गोविन्द भट्टराईले। फेरि पनि म यहाँलाई जानकारी गराउँ, रासपाका स्वर्णिम वाग्लेले 10,259 मत प्राप्त गर्दा कङ्ग्रेसका गोविन्द भट्टराईले 5,003 मत प्राप्त गरेका छन् भने एमालेका सर्वेन्द्र खनालले 2,797 मत प्राप्त गरेका छन्। यो हामीले यहाँहरूलाई जानकारी गरायौँ र त्यसै गरी हामीले पछिल्लो समय हेर्ने भने चितवनको अलिकति चासो धेरै रहेको छ। चितवनको पनि यहाँलाई फेरि जानकारी गराउँ, उपनिर्वाचन भएको चितवन 2 मा सर्वदलीय बैठक सुरु भएको छ। बिहान 8 बजे बस्ने भनिए पनि केही ढिला भएको छ र यो मतगणनाको सहमतिका लागि यति बेला बैठक बसेको उद्योग सङ्घको हलमा मतगणना गर्ने तयारी गरिएको छ र चितवन 2 मा कङ्ग्रेसका जितनारायण श्रेष्ठ, एमालेका रामप्रसाद नेउपाने र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने लगायतका उम्मेदवारहरू रहेका छन्। र विशेष गरी हिजो रवि लामिछानेले निर्वाचन आचार संहिता तोडेको भन्दै यति बेला असन्तुष्टि जनाएको र निर्वाचन आयोगले कारबाही गर्नुपर्ने, उनको उम्मेदवारी खारेज गर्नुपर्ने लगायतका मागहरू अन्य दलहरूले राखेका छन् र सो भएमा मात्रै मतगणनाको प्रक्रिया अगाडि बढाउने भन्ने सम्मका कुराहरू छन्। तर यति बेला सर्वदलीय बैठक भइरहेको छ। हाम्रा टिभी जर्नलिस्टले जानकारी गराउनु भएअनुसार रवि लामिछाने आफै यो बैठकमा उपस्थित भएमा केही सहज हुने र मतगणनाको प्रक्रिया अगाडि बढ्न सक्ने भनेर जानकारी हामीलाई गराउनु भएको थियो। त्यसै गरी बाराको कुरा गरौँ, 12 मा 11 बजेदेखि मतगणना सुरु हुने भनेर भनिएको छ। सर्वदलीय बैठक सकिसकेको छ। यस विषयमा हामी थप जानकारी लिनेछौँ। यति बेला हामीसँग 12 बाट टिभी जर्नलिस्ट प्रहलाद तिमिल सिन्हा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। प्रहलाद, यति बेला 12 को पछिल्लो अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्। 11 बजेबाट मतगणना हुने भनिएको थियो, सोही बमोजिम हो या केही त्यसमा फेरबदल भयो? यतिखेर म 12 को यस तालिम भवनमा छु जहाँ मतगणना हुने भनिएको छ। यद्यपि हिजो नै मतगणना गर्ने भनिए तापनि सर्वदलीय बैठक नबसेको कारणले गर्दाखेरि आज बिहान 6 बजे सर्वदलीय बैठक बोलाइएको थियो र विभिन्न राजनीतिक दलहरू समयमा उपस्थित नभएको कारणले गर्दाखेरि पुनः 10 बजे सर्वदलीय बैठक बसेपछि 11 बजेबाट मतगणना सुरु हुने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
अब यो मतगणना हुन कति समय लाग्ला, के छ, कसरी व्यवस्था? हुन त बिहान 9 बजेदेखि गर्ने भनिएको थियो, फेरि 11 बजे भनियो, के थियो कारण अनि कति समय जति लाग्ला? पक्कै पनि यस बारा निर्वाचन क्षेत्र नम्बर 2 मा हुने मतगणना अहिले विभिन्न स्थानमा चाहिँ मतगणना गरेर चाहिँ करिब 1.5 दिन 2 दिनमा मतगणना सकाउने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। र अब यो मतगणनाका लागि कसरी व्यवस्था गरिएको छ? मतगणना स्थललाई कसरी सुरक्षित बनाउने प्रयास गरिएको छ, या कति ठाउँ बनाएर चाँडोभन्दा चाँडो मतगणना सक्ने भनेर योजना बनाइएको छ? के छ त्यो जानकारी के पाउनु भएको छ यहाँले? मतगणना स्थलमा तपाईँको अलिकति संवेदनशील रूपमा लिएर यतिखेर बाराको केही क्षेत्रहरूमा मतदान गर्दाखेरि केही कुराहरू अलिकति समस्या उत्पन्न भएको थियो र त्यसैलाई मध्यनजर गर्दै यतिखेर बाराको यस मतदान स्थलमा अलिकति संवेदनशील लिएर मतगणना जहाँ भइरहेको छ त्यहाँनिर तारजाली लगायतका सुरक्षाका विषय अलिकति टाइट नै राखिएको छ। पछिल्लो समय हेर्ने भने तनहुँमा स्वर्णिम वाग्लेले जुन अग्रता कायम गरिरहेका छन्, चितवनमा रविले पनि अग्रता कायम गर्छन् भन्ने आम जनतामा विश्वास देखिन्छ। तर बाराको सन्दर्भमा हेर्ने भने रमेश खरेल एउटा यता रासोपाबाट उता जनमतबाट अर्का उम्मेदवार र अन्य उपेन्द्र यादवहरू लगायतको, तर ध्यान चाहिँ मानिसहरूको नयाँ दलप्रति रहँदै गर्दा बारामा 2वटा नयाँ दल त्यहाँ देखिन्छ। तसर्थ यसपटक हुने त्यहाँ गफ भनौँ, चिया गफ भनौँ, त्यहाँ स्थानीयका बुझाइहरू के भन्छन् उनीहरू? अब यो पल्लाभारी कतातिर पर्ला, कस्तो होला भन्ने प्रक्षेपण भइरहेको छ, तपाईँ के पाउनुहुन्छ? जुन हिसाबमा तपाईँको निर्वाचन क्षेत्र नम्बर 2 मा तनहुँ र चितवनको जुन हिसाबमा रासोपाको वर्चस्व मतगणना गर्दाखेरि रासोपाको चर्चा रहिरहँदाखेरि बारामा भने यस किसिमको चर्चा कमै रहेको हामी देख्न सक्दछौँ। किनभने यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल भन्दा पनि विशेष गरी जसपाका उम्मेदवार उपेन्द्र यादव र डाक्टर सिके राउत जनमतका सिके राउतका उम्मेदवार शिवचन्द्र कुशवाहाको नै चर्चा देखिन्छ। यद्यपि मतगणना सुरु भइसकेपछि केही समयपछि नै थाहा छ कसको कति मत परिणाम आउनेछ र त्यही अनुसारले हामीले आकलन गर्न सकिन्छ। अहिले भनी नसक्ने अवस्था छ। धन्यवाद प्रहलाद यो जानकारीका लागि। हामीसँग बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमिल सिन्हा हुनुहुन्थ्यो र यहाँ 11 बजेबाट मतगणना सुरु हुने भनेर भनिएको छ। र तनहुँको थोरै फेरि कुराकानी गरौँ। तनहुँ 1 मा मतगणनामा सत्ता गठबन्धन र एमालेका उम्मेदवारलाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर स्वर्णिम वाग्ले फराकिलो अग्रताका साथ उनी अगाडि बढिरहेका छन्। अहिलेसम्म 25% को हाराहारीमा मतगणना हुँदा उनको जित निश्चित जस्तो देखिएको भनेर चर्चा पनि हुन थालेको छ। यो निर्वाचनमा रासपा कांग्रेस र एमाले बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन गरिएको थियो। तर अहिलेसम्मको मतगणनामा प्रमुख प्रतिपक्षीय कांग्रेस उम्मेदवार गोविन्द भट्टराई भन्दा डाक्टर वाग्ले दोब्बर भन्दा बढी मतले अगाडि छन् र एमाले उम्मेदवार सर्वेन्द्र खनाल प्रतिस्पर्धामा कमजोर देखिएका छन्। फेरि पनि म यहाँहरूलाई जानकारी गराउँ। विशेष गरी रासपाले 10,259 मत प्राप्त गर्दा कांग्रेसले 5,003 मत प्राप्त गरेको छ। त्यसै गरी नेकपा एमाले 2,797 मत प्राप्त गरेको देखिन्छ र अहिलेसम्म मैले फेरि यहाँलाई भनौँ 25% मतगणना सकिएको भनेर भनिएको छ। तनहुँ 1 मा चाहिँ तपाईको जित सुनिश्चित भयो भन्दै यति बेला स्वर्णिम वाग्लेलाई बधाई पनि दिन थालिएको भनेर भनिएको छ। 50% जति मत आउँछ होला भनेर आकलन पनि उनले गरिरहेका छन्। अहिले पछिल्लो समय केही वडाहरूमा आफूले अपेक्षा गरे भन्दा राम्रो मत आएको भनेर भनेका छन्। विशेष गरी गोविन्दराज जोशीको वडामा त 60% मत उनलाई आएको भनेर भनिएको छ। विशेष गरी त्यहाँ हेर्ने हो भने गैराती पौने 12 बजेबाट सुरु भएको मतगणनामा तनहुँ नगरपालिका र आबुखैरिन नगरपालिकामा गरी अहिलेसम्म त्यतिखेरसम्म 17,077 भोट गनिएको थियो। मैले यो गोविन्दराज जोशीको वडासम्म गणना हुँदाको म कुरा गर्दैछु यहाँहरूसँग। र उक्त वडामा 2014 मत मध्ये रासपाका वाग्लेले झन्डै 60% मत पाएको र स्वर्णिमले 12,002 मत ल्याउँदा गोविन्दले 593 र सर्वेन्द्रले 183 मत मात्रै पाएको देखिन्थ्यो। र गोविन्दराज जोशीको पनि यहाँ उनीप्रतिको त्यो जुन सद्भाव थियो त्यसले वास्तवमै यहाँ काम गरेको देखिन्छ, त्यो महसुस हुन्छ।
के छ शीतल फेरि? पक्कै पनि राजीव, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा यहाँले पनि भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर स्वर्णिम वाग्ले निकै अगाडि बढिसकेको स्थिति छ। अहिले 25% मत गन्दै गर्दाखेरि उनका निकटतम प्रतिद्वन्दी गोविन्द भट्टराईसँग उनी झन्डै 5300 भन्दा बढी मतान्तरसहित अगाडि भएको स्थिति बनिरहँदाखेरि यहाँ एउटा रोचक विषय चाहिँ के देखियो भने त्रिपक्षीय भिडन्त भनिएको थियो तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने भनेर भनिरहँदाखेरि अहिले डाक्टर स्वर्णिम वाग्लेले प्राप्त गरेको मत नेपाली कङ्ग्रेसका उम्मेदवार गोविन्द भट्टराई त्यसै गरी नेकपा एमालेका उम्मेदवार सर्वेन्द्र खनालको दुईटैको मत जोडेर पनि 2260 मतले अझै स्वर्णिम वाग्ले अगाडि देखिएको स्थिति छ। यसरी हेर्दा उनले आफूले प्रतिक्रिया पनि दिएका छन् कतिपय ठाउँमा आफूले जुन ओडामा कम मत आउला भन्ने अपेक्षा गरेका थिए त्यो ओडामा पनि आफूलाई उल्लेख्य मत आएका कारणले गर्दा आफ्नो जित अब सुनिश्चित भएको भन्ने खालका अभिव्यक्तिहरू पनि हामीले सुनिरहेका छौँ, त्यो देखिरहेका छौँ। र यति बेला अन्य निर्वाचन क्षेत्रमा पनि भर्खरै मात्र हामीले 12 निर्वाचन क्षेत्र नम्बर 2 मा हाम्रा सहकर्मीसँग कुराकानी गऱ्यौँ। त्यहाँ अब अन्तिम चरणमा मतगणनाको अन्तिम चरणमा तयारी चलिरहेको स्थिति छ भने मतगणना स्थलको सुरक्षा व्यवस्था कडा बनाएको भनेर पनि हामीले जानकारी प्राप्त गरेका थियौँ। मतगणना स्थलमा यति बेला भित्र मतगणनाको तयारी भइरहेको छ, बाकस खोल्ने तयारी चलिरहेको छ भने मतगणना स्थल बाहिर आम मतदाताहरू, राजनीतिक दलका शुभचिन्तकहरू, समर्थकहरू अब के होला, कसले अग्रता कायम गर्ला, कसको कति मत आउला त्यो उत्सुकताका साथ मतगणना स्थल बाहिर हामीले त्यो भिड पनि देखेका थियौँ। 12 निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना स्थल बाहिर पनि देखेका थियौँ। भर्खर मात्र कुराकानी गर्दै गर्दा हामीले चितवन निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना स्थल बाहिर पनि त्यो खालको भिड हामीले देखेका थियौँ। यद्यपि अझै पनि चितवनको मतगणना कति बजेबाट सुरु हुन्छ यसको एकिङ सुरु तथ्य बाहिर आइसकेको छैन। यति बेला सर्वदलीय बैठक बसिरहेको स्थिति छ र अब समग्रमा हेर्दै गर्दाखेरि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना आउने क्रम चलिरहेको छ भने अन्य 2वटा निर्वाचन क्षेत्रमा मतगणनाको अन्तिम तयारी चलिरहेको छ। राजीव, पक्कै पनि यति बेला सामाजिक सञ्जालहरूलाई हेर्ने हो भने निहाल्ने हो भने पनि निर्वाचन लक्षित भएर धेरैले प्रतिक्रिया दिने, आफ्ना स्ट्याटसहरू हाल्ने गरिएको पनि देखिन्छ र विशेष गरी सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू आइरहेका पनि छन्। हामी त्यसलाई पनि नजिकबाट हेर्ने हाम्रो प्रयास रहिरहेको छ र पछिल्लो समय देश विदेशबाट पनि धेरैले चितवनमा के भइरहेको छ, 12 मा के भइरहेको छ, विशेष गरी तनहुँको सन्दर्भमा त नयाँ रिजल्टहरूका पनि आइरहेका छन्, पछिल्ला अपडेटहरू आइरहेका छन्। तर चितवन र 12 का सन्दर्भमा भने कुनै अहिलेसम्म जानकारी आएन भनेर भनिरहनु भएको छ। त्यो प्रतिक्रिया हामीले पनि प्राप्त गरिरहेका छौँ। तर यहाँहरूलाई भन्नै पर्छ, विशेष गरी जसरी हिजो निर्वाचन सुरु हुँदै गर्दा र अन्तिम हुँदासम्म लाइनमा आम मतदाताहरू रहँदै गर्दा जुन किसिमको अवस्था सिर्जना भएको थियो, मतगणनाको अवस्थासम्म आइपुग्दा पनि उस्तै अवस्था देखिएको छ। किनभने हिजो चितवन र 12 मा जुन किसिमको अवस्थाहरू देखिए, निर्वाचन मतदान भइरहँदा त्यति बेला त्यहाँ विभिन्न किसिमका परिघटनाहरू देखिए। तर तनहुँमा शान्तिपूर्ण तरिकाले मतदानका कार्यक्रम सम्पन्न भएको थियो। त्यसरी नै मतगणना पनि त्यहाँ शान्तिपूर्ण तवरले सुरु भएको छ र त्यो नतिजाहरू यति बेला आउन थालिसकेका छन् र अहिलेसम्म 25% मतगणना भइसकेको छ र अब बाँकी मतगणना पनि त्यहाँ क्रमशः भइरहेको छ। तर चितवन र 12 को सन्दर्भमा भने फरक रहेको छ र 12 मा धेरै ठुलो समस्या अहिले छैन, त्यहाँ कुनै राजनीतिक दाउपेच या कुनै समस्या भएर रोकिएको भने होइन। हिजो सर्वदलीय बैठक बसेर बिहानबाट मतगणना गर्ने भनिएको थियो र बिहान 9 बजेबाट गणना गर्ने भनिएकोमा 11 बजेबाट गर्ने भनिएको हो र त्यो योजनाबद्ध तरिकाले नै सञ्चालन भएको देखिन्छ र 11 बजेबाट मतगणनाको तयारी पनि त्यहाँ भइरहेको छ। तर चितवनको सन्दर्भमा हेर्ने हो भने कति बेलाबाट सुरु हुन्छ यसै भन्न सकिने अवस्था छैन। तर यति बेला त्यहाँ सर्वदलीय बैठक बसिरहेको छ र यो बैठकले आउने निर्णय र त्यसपछि मतगणना कतिखेरबाट सुरु हुन्छ हामी पनि त्यसपछि मात्रै भन्न सक्छौँ। हामीले केही समय अगाडि मात्रै चितवनका टिभी जर्नलिस्टसँग यस विषयमा जिज्ञासा पनि राखेका थियौँ र उहाँले सर्वदलीय बैठक बसिरहेको भन्नुभएको थियो। अहिले नै पनि सकिएर त्यसका नतिजाहरू बैठकले गरेका निर्णयहरू पनि बाहिर आउन सक्छन्, त्यो पनि यहाँहरूबिच हामी राख्दै जानेछौँ। शीतल,
राजीव पक्कै पनि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना आउने क्रम चलिरहेको छ। यसैबीच चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा पनि मतगणना कार्य अगाडि बढाउनका लागि सर्वदलीय बैठक बसिरहेको छ भने 12/2 मा पनि अबको केही बेरमा मात्रै अबको केही मिनेटमा मतगणना कार्य अगाडि बढ्नेछ र बाकसहरू खुल्नेछन्। त्यसपछि त्यो कौतूहलता अझै पनि बढ्नेछ। 12 निर्वाचन क्षेत्र नम्बर 2 ले अझै बढाउनेछ। त्योभन्दा अगाडि हामीले चितवन निर्वाचन क्षेत्र नम्बर 2 को मङ्सिर 4 को मतको आँकडालाई अलिकति केलाउँ न त। यो बीचमा चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा गएको मङ्सिर 4 मा भएको निर्वाचनमा झन्डै 68% मत खसेको स्थिति थियो। अहिले हिजो आइतबार भएको उपनिर्वाचनमा 63% मात्रै मत खसेको छ भने मङ्सिर 4 को निर्वाचनभन्दा अहिले 5% कम मत खसेको स्थिति छ। त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले 49,264 मत प्राप्त गरेका थिए, जुन मतान्तर मात्रै 34,281 रहेको थियो। देशैभरिका सबै निर्वाचन क्षेत्रभन्दा सबैभन्दा बढी मतान्तरले विजय हासिल गरेर एउटा नयाँ रेकर्ड पनि रवि लामिछानेले कायम गरेका थिए। उनको लागि यति बेला यो उपनिर्वाचनमा त्यो रेकर्ड बचाइराख्ने एउटा मुख्य चुनौती पनि थपिएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपछि आजसम्मको स्थितिमा आइपुग्दाखेरि पार्टी जीवनमा र उनको व्यक्तिगत जीवनमा जुन किसिमका उतार चढावहरू देखिएका छन् त्यसले मतमा केही प्रभाव पार्ने आकलनहरू पनि योभन्दा अगाडि नभएका होइनन्। हामीले त्यहाँका मतदाताहरूसँग त्यो जिज्ञासा पनि राखेका थियौँ। तर अझ भनौँ प्रतिस्पर्धी राजनीतिक दल र तिनका उम्मेदवारहरूले त उनको त्यही विषयलाई नै राहदानीको मुद्दा, नागरिकता प्रकरणमा सर्वोच्च अदालतले दोषी ठहर गरेको मुद्दालाई नै चुनावी एजेन्डा बनाएको स्थिति थियो। तर त्यो आम जनतामा त्यसको प्रभाव खासै परेको रहेछ भन्ने प्रमाणित त तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रारम्भिक मतको आँकडाले नै देखाइसकेको स्थिति छ। त्यसै गरी चितवन 2 मा त्यति बेला रविको निकटतम प्रतिद्वन्द्वीको रूपमा रहेका उमेश श्रेष्ठ नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार रहेका थिए। उनलाई त्यो बेलामा पनि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको समर्थन थियो। तर पनि उनले जम्मा 14,983 मतमा मात्रै चित्त बुझाउनु पर्ने स्थिति थियो। उमेश श्रेष्ठले आफूले त्यो बेलामा पराजय बेहोरिसकेपछि पनि के भएको थियो भने अलिकति यो विषय पनि जोडिहाल्नु राजीव। जब सर्वोच्च अदालतले रवि लामिछानेलाई नागरिकता प्रकरणमा दोषी ठहर गर्यो तब उनको सांसदको पद पनि गयो। त्यसपछि उनले आफू स्वतः निर्वाचित भएको घोषणा गर्नुपर्ने मागसहित एउटा पत्र बोकेर निर्वाचन आयोगमा पुगेको स्थिति थियो। तर उनले प्राप्त गरेको मत 14,000 मात्रै मत प्राप्त गरेका थिए, जुन निर्वाचन क्षेत्रमा 1,24,000 भन्दा बढी मतदाता रहेका छन्। 68% मत खसेको थियो। 14,000 मत प्राप्त गर्ने व्यक्ति आफू स्वतः निर्वाचित भएको घोषणा गर्न मागसहित निर्वाचन आयोग पुगेको स्थिति थियो। एउटा रोचक प्रसङ्ग पनि थियो। यद्यपि निर्वाचन आयोगले त्यसलाई इन्कार गरिदियो, उपनिर्वाचन घोषणा गर्यो। हिजो वैशाख 10 गते आइतबारको दिन उपनिर्वाचन पनि भयो र शान्तिपूर्ण तौरबाटै निर्वाचन प्रक्रिया सम्पन्न भयो, मतदान प्रक्रिया सम्पन्न भयो, मतगणनाको प्रक्रिया अगाडि बढिरहेको स्थिति छ। र नेकपा एमाले पनि त्यो बेलामा कृष्ण भक्त पोखरेललाई उम्मेदवारको रूपमा अगाडि बढाएको थियो। 14,647 मत प्राप्त गरेको स्थिति थियो त्यो बेलामा नेकपा एमाले। यो चितवन 2 को मङ्सिर 4 को मतको आँकडाको स्थिति हो। र अर्को एउटा प्रसङ्ग, जुन तरिकाले सर्वोच्च अदालतले रवि लामिछानेलाई दोषी ठहर गरेर उनी पदमुक्त हुनु पर्यो र चितवन 2 उपनिर्वाचनमा जान बाध्य भयो, यो विषयलाई लिएर राजनीतिक वृत्तमा एउटा चर्चा चुलियो। एउटा व्यक्तिको व्यक्तिगत असावधानीका कारणले गर्दा चितवन 2 उपनिर्वाचनमा होमिनु पर्यो, यहाँका मतदाताले दोहोरो दुःख पाउनु पर्यो र राज्यलाई अनावश्यक आर्थिक भार थपियो भन्ने खालका तर्कहरू पनि भइरहेका थिए। यद्यपि त्यो दोहोरो दुःख चितवन 2 का मतदाताले भान गरे, सहर्ष रूपमा सहजै उत्साहपूर्ण तरिकाले निर्वाचनमा त्यो सँगसँगै विशेष गरी राष्ट्रपति र उपराष्ट्रपतिको सन्दर्भमा पनि राजनीतिक दलहरूले सुरुमै सहमति खोजेर उठ्ने व्यक्ति, सम्भावित व्यक्तिहरूको पहिचान गरेर निर्वाचन अगाडि नै यो कुरालाई ख्याल गर्नु पर्थ्यो भन्ने सम्बन्धका कुराहरू पनि उठेको देखिन्छ। अब अलिकति हामी यो 12 को कुरा गरौँ। 12 मा जुन किसिमले उपनिर्वाचन भयो र विशेष गरी सप्तरीबाट उपेन्द्र यादव सिके राउतसँग पराजित बनेर उनी 12/2 मा आए। 12/2 मा आइसकेपछि यहाँ पनि सिके राउतले उनलाई छोडेनन्। आफू नउठे पनि आफ्ना उम्मेदवार खडा गरेर त्यसमा पनि माओवादीबाट यसभन्दा अगाडि उठेका र त्यतिखेर राम्रै मत प्राप्त गरेका व्यक्तिलाई उठाएर उनले एग्रेसिभ रूपमा प्रचार प्रसारमा उनी उत्रिए र यति बेला
उपेन्द्र यादवलाई धौधौ बनाइरहेको अवस्था छ। हुन त मतगणना सुरु भइसकेको छैन, तर अगाडिबाटै यहाँ धौधौ बनाउँछन् भन्ने अवस्था देखिसकेको छ। यसले एउटा सङ्केत के गरिरहेको छ भने शीतल 12-2 भएको उपनिर्वाचनले जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी नेपाललाई चाहिँ अब एक ठाउँमा ल्याउँछ कि भन्ने अवस्था सिर्जना गरिएको छ। के हुन्छ भने कहिलेकाहीँ सुखी भयो भने दुखी चाहिँ एक ठाउँमा हुन्छ भनेर भन्छन् कि अहिले कहीँ न कहीँ हिजोका दिनमा आफूलाई मधेसको मसिया ठान्ने उपेन्द्र यादव र त्यसमा महन्त ठाकुरको पनि त्यत्तिकै हुन्छ। यी दुई पात्र मधेसलाई आफ्नो ठेक्कामा लिए जस्तो यिनीहरूको थियो, तर पछिल्लो समय यिनीहरूले आफ्नो विरासत गुमाउँदै गएका छन्। अझ भन्यो भने एमाले जस्तो दल मधेसमा प्रवेश गर्नलाई करिब गाह्रो अवस्था थियो, प्रवेशै गर्न सक्दैन थिए। त्यो अवस्थामा एमाले यति बेला त्यहाँ फस्टाउँदै आए जस्तो के हदसम्म देखियो। यता सिके राउत झाँगिँदै गएका छन्। त्यस कारणले गर्दाखेरि अब उनीहरू चाहिँ यो पानी बाराबारको अवस्थाबाट केही सङ्लिँदै आएर अब चाहिँ मिल्नुपर्छ भन्ने अवस्थामा देखिएका छन्। र विवाद बढेपछि महन्त ठाकुर पक्षले जसपाबाट अलग भएर लोसपा गठन गरेको थियो र महन्त ठाकुरले छुट्टै पार्टी गठन गरेपछि यी दुई नेताबीच जुन किसिमको सम्बन्ध राम्रो बन्न सकेको थिएन, अब भने परिस्थिति फरक बन्ने हो कि भन्ने अवस्था सिर्जना भएको छ। र अर्को एउटा कुराकानी गरौँ, जसरी पछिल्लो समय नागरिकताको प्रकरणलाई लिएर रवि लामिछानेमाथि जे किसिमका टिक्का टिप्पणीहरू भए र अझ भनौँ पासपोर्टकै सन्दर्भमा कुराकानी गर्ने भने त यो अझै पनि समाधान भइसकेको छैन। यो सरकारी मुद्दा हुने भएका कारणले गर्दाखेरि सरकारले मुद्दा नचलाउने भनेकाले अहिले यो रोकिएको विषय हो। तर सरस्वती हेर्ने हो भने यो पछिल्लो समय रासपा जति आलोचित भयो त्योभन्दा अन्य दलहरूले पनि राम्रो काम नगरेका कारणले गर्दाखेरि उनीहरूप्रतिको रुझान देखिएन, बरु रासपाप्रति नै बरु यो त कम्तीमा परीक्षण हुन बाँकी छ भने यस्ता टिक्का टिप्पणीहरू सामाजिक सञ्जालमा देखिए। र पछिल्लो समय प्रचण्डले सरकार विस्तार गर्न नसकेका कुराहरू, पूर्णता दिन नसकेका कुराहरू विवाद पनि बन्दै आएका थिए। र यो उपनिर्वाचनपछि सरकारको भविष्य के होला, कतै कङ्ग्रेस र एमाले पो मिल्ने हुन् कि भन्नेसम्मका विषयहरू हुँदै गर्दा अहिले नयाँ कुरा बाहिर आएको छ। विशेष गरी सत्ता गठबन्धनले केन्द्र र प्रदेशहरूमा सरकार गठन र पूर्णताको गृह कार्य यति बेला थालेको छ र आइतबार तनहुँ 1, चितवन 2 र बारा 2मा उपनिर्वाचन सम्पन्न भएसँगै सत्ता गठबन्धनले सरकारको यति बेला गृह कार्य थालेको भनेर हामीले यहाँ जानकारी पाएका छौँ। र केन्द्र र प्रदेशमा कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, जनमत, लोसपा, नागरिक उन्मुक्ति पार्टी, नेसपा, आम जनता पार्टी र जनमोर्चा गरी 10 दलीय गठबन्धन सरकार छ। र माओवादी केन्द्र नेतृत्वको सङ्घीय सरकारमा कङ्ग्रेस, जसपा, एकीकृत समाजवादी, त्यसै गरी नागरिक उन्मुक्ति पार्टी, लोसपा र नेकपा यस सहभागी छ। र अब यसले सरकार विस्तारलाई पनि पूर्णता दिने भनेर उनीहरू लागेको देखिन्छ, किनभने यो बिचमा उनीहरू पनि आलोचित चाहिँ बनेका छन् यी कारणले गर्दा पनि। पक्कै पनि राजीव, यति बेला हामी चितवन निर्वाचन क्षेत्र नम्बर 2 को कुरालाई अलिकति जोडिहालौँ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा यति बेला सर्वदलीय बैठक बसिरहेको छ, तर सहमतिको विषय चाहिँ झन पेचिलो बनेको हो कि जस्तो देखिएको छ। भर्खरै हामीले एउटा जानकारी प्राप्त गऱ्यौँ, सर्वदलीय बैठकमा सहमति खोज्नका लागि भएको प्रयासमा चर्काचर्की भएको भन्ने कुरा जानकारी हामीले प्राप्त गरेका छौँ, जसमा आइतबार रवि लामिछाने जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि रहेका छन् र चितवन निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवार पनि रहेका छन्, उनले सामाजिक सञ्जाल मार्फत गरेको प्रत्यक्ष आएर आफ्नो धारणा राखेका थिए। त्यो धारणालाई लिएर नेपाली कङ्ग्रेसका उम्मेदवार जितनारायण श्रेष्ठले उजुरी दिएको अवस्था थियो। त्यो उजुरीको छिनोफानो नलागेसम्म आफूहरूले मतगणना प्रक्रियालाई अगाडि नबढाउने भनेर अडान लिएको स्थिति छ। अब यहाँले अघि भर्खरै पनि बारा निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्नुभयो। बारा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मत परिणामले एउटा केन्द्रको राजनीतिमा त्यति ठुलो हलचल नल्याउला, सत्ता गठबन्धनमा त्यति ठुलो फेरबदल नल्याउला, तर यो निर्वाचनले समग्र मधेसको राजनीतिलाई कता डोहोर्याउँछ, मधेसको राजनीतिलाई निहाल्ने आँखी झ्यालको रूपमा चाहिँ बारा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई हेरिएको स्थिति छ। यसअघि पानी बाराबारको स्थितिमा रहेका उपेन्द्र यादव र महन्त ठाकुर यो उपनिर्वाचनमा फेरि नजिकिएका स्थिति छ। यो उपनिर्वाचनमा उम्मेदवारी दिँदै गर्दा लोकतान्त्रिक समाजवादीले पनि आफ्नो उम्मेदवारी दिने चर्चा सुरुवातमा देखिएको थियो। यद्यपि अहिले जसपा र लोसपा दुईटै सत्ता गठबन्धनमा आबद्ध भएकै कारणले गर्दाखेरि पनि होला उपेन्द्र यादवलाई लोसपाले समर्थन गर्ने गरी अगाडि बढेको थियो भने अहिले लोकतान्त्रिक समाजवादी पार्टीको समेत समर्थनमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव चुनावी प्रतिस्पर्धामा हुमिएका छन् र पार्टी एकतासम्मको प्रयास पनि आन्तरिक रूपमा चल्न थालिसकेको स्थिति छ।
र यसको पछाडिको एउटै कारण भनेको नयाँ राजनीतिक दल। अब उपेन्द्र यादव, महन्त ठाकुर जस्ता व्यक्तिहरू जो आफूलाई यहाँले अघि पनि भन्नुभयो मधेसको मसिया ठान्दथे, वर्षौँदेखि विगत लामो समयदेखि मधेसमा आफ्नो विरासत जोगाइराखेका थिए, मधेसमा आफ्नो राजनीतिक हालिमुहाली गरिरहेका थिए। तर अहिले पछिल्लो समय त्यो हालिमुहाली नयाँ दल भनौँ जनमत पार्टीले तोडेको जस्तो देखिएको छ। अब अघिल्लो निर्वाचनमा मङ्सिर 4 को निर्वाचनमा जनमत पार्टीले प्रत्यक्षमा एउटा मात्रै सिट जिते पनि हेभीवेट नेतालाई उपेन्द्र यादवलाई नै हराउन सफल भएका थिए सीके रावतले, एउटै झड्कामा पराजित गर्न सफल भएका थिए। त्यसै गरी समानुपातिकै मतको कुरा गर्ने हो भने पनि निकै राम्रो मत उनले प्राप्त गरेको स्थिति थियो मधेसबाट। अहिले उनी 12 निर्वाचन क्षेत्र नम्बर 2 मा उपेन्द्र यादवलाई रोक्नका लागि निरन्तर रूपमा लागिरहेको स्थिति छ। एकतिर सत्ता गठबन्धन छ उपेन्द्र यादवको पक्षमा, अर्कोतिर जनमत पार्टी एक्लै छ, त्यो पनि गएको निर्वाचनमा माओवादी केन्द्रको तर्फबाट उम्मेदवार दिएर झिनो मतान्तरले मात्रै 300 को मतान्तरले पराजित भएका शिवचन्द्र कुशवाहालाई आफ्नो पार्टीमा प्रवेश गराएर टिकट दिएर चुनावी मैदानमा होमेका छन्। र अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेल पनि उम्मेदवार रहेका छन्। हुन त बाहिर चर्चा हुने गरेको छ 12 निर्वाचन क्षेत्र नम्बर 2 मा रमेश खरेलको चर्चा त्यति छैन, उनले मत नपाउलान् भन्ने खालको चर्चा त छ। तर हिजोका दिनमा उनले 12 मा उनको जुन किसिमको संगठन थियो, अझ भनौँ उनी प्रहरी सेवामा रहेर जसरी काम गरेका थिए त्यसको लोकप्रियताको मापन यति बेला भएको छैन। तर के हो भन्न सकिने अवस्था, त्यो प्रभाव पनि पर्न सक्छ, ठाउँहरू बाँकी छन्। र अर्को कुरो तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा पनि त्यो खालको चर्चा त नभएको होइन। डाक्टर स्वर्णिम वाग्लेले जित्दैन, गठबन्धनले जित्छ, फराकिलो मतले जित्छन् भनेर आकलन गरिएको थियो। त्यस्तै स्वर्णिमको सन्दर्भमा भन्ने हो भने चाहिँ 50-50 कै रूपमा धेरैले हेरेका थिए। तर 50-50 को रूपमा हेरिए पनि अहिले कस्तो भइदियो भने अरू सबै दल एकतिर, स्वर्णिम वाग्ले एकतिर जस्तो भयो, 50-50 तर सबै एकतिर, स्वर्णिम एकतिर जस्तो भयो। कतै 12 निर्वाचन क्षेत्र नम्बर 2 मा पनि त्यो स्थिति नआउला भन्न सक्ने स्थिति छैन। शीतल, एउटा कुरा चाहिँ के सङ्केत गर्यो भने जस्तो पुराना दल काङ्ग्रेस अरूको टेकोमा उठ्छ, माओवादी उम्मेदवार दिने हिम्मत गर्दैन, नेकपा यसको कुरै नगरौँ, एमाले उम्मेदवार त उठायो तर ऊ जित्छु भन्ने उसमा आत्मविश्वास एकदम कमजोर जस्तो देखिएको थियो, ऊ निर्धक्क नै थिएन। रासपा जनमत हेर्ने भने यी नयाँ भनिएका दलहरू ढुक्क थिए, उनीहरू निर्धक्क भएर हिँडेका देखिन्थे। यसले अबको पुराना भनिएका दलहरूको राजनीति चाहिँ कतातिर जान्छ? यदि नयाँ भनिएका अहिले नयाँ आएका दलहरूले संयमता गुमाएनन्, यिनीहरूमा त्यो अनुशासन रह्यो, आफूलाई परिपक्वता देखायो भने बाँकी दलहरूले आफूलाई सुधारेनन् भन्ने अवस्था के हुन्छ? अबको 5 वर्ष पछाडिका निर्वाचन, 4.5 वर्षपछिको निर्वाचन भनौँ अब अझ के होला भनेर अहिले अनुमान गर्न सक्ने अवस्था छ। तर हुन त हिजो रविकै सन्दर्भमा कुराकानी गर्ने भने चाहिँ उनले जुन अपरिपक्वता देखाएका थिए त्यसले चाहिँ यसरी नै उनी अगाडि गए भने फेरि जसरी उनी चर्चामा छन् त्यसरी नै अलोकप्रिय हुनलाई समय लाग्दैन। तर अहिलेसम्मको अवस्था यिनले ठिकठाकै राख्न सके भनेदेखि र अन्य दलहरूले चाहिँ गल्ती नै गर्दै गए, नेतृत्वप्रति त्यो अविश्वास चाहिँ पैदा हुँदै गयो भने अबको 5 वर्षपछिको अवस्था चाहिँ अलिक फरक नै देखिन्छ। पक्कै पनि राजीव, तनहुँ यति बेला तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मत परिणाम आउने क्रम चलिरहेको छ र अन्य निर्वाचन क्षेत्रहरूमा पनि, अन्य 2वटा निर्वाचन क्षेत्रमा पनि मतगणनाको कार्य अगाडि बढिरहेको छ। अहिले यति बेला हामीसँग रासपाका प्रवक्ता महामन्त्री मुकुल ढकाल जोडिनु भएको छ। मुकुलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अब चितवनमा हिजो बेलुकादेखि मतगणना सुरु भयो र आजसम्म आइपुग्दा नतिजा यहाँहरूको पक्षमा पर्दै गयो जस्तो देखिन्छ। बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छन्। अहिलेसम्मको यो मत परिणामलाई हेर्दा तपाईँहरूको मनमा के खेलिरहेको छ? यति बेला के भन्न चाहनुहुन्छ? तनहुँमा भन्नुभएको त चितवनबाट सुरु हुन बाँकी भयो। तनहुँमा हेलो, हजुर हजुर हजुर, तनहुँमा त चितवन भन्नुभयो, तपाईँले चितवन भन्नुभयो, मैले सकेको तनहुँमा भनेर। तनहुँमा त हामीले पहिल्यैदेखि जित्छौँ भनेर नै भनिरहेको हो र हामीले जे सोचिरहेको थियौँ परिणामहरू त्यसरी नै आइरहेको कारणले गर्दाखेरि तनहुँमा हाम्रो जित निश्चित अब लगभग परिणाम अब अङ्क गणितको हिसाबमा बाँकी भयो, तर हामीले अब जित्छौँ भने जुन हाम्रो आधार थियो त्यो हाम्रो निश्चित भइसकेको यसबाट बुझ्न सकिन्छ।
अब यसभन्दा अगाडि अब सबै दलहरूले आफ्नो तरिकाले आफ्नो दाबी गरे पनि त्यसलाई आम जनताले भने अनुमोदन गरेको देखिँदैन थियो, तर अहिले चाहिँ जुन रिजल्टहरू आयो यसलाई बिस्तारै अनुमोदन गर्दै लगेको पनि देखिन्छ। अब चितवनको सन्दर्भ, तपाईँ चितवनमा पनि हुनुहुन्छ, विशेष गरी त्यहाँ अन्य दलहरूले विभिन्न अडानहरू राखिएको देखिन्छ। हिजो निर्वाचन आचार संहिता पालना भएन, गरिएन, राजसभाले त्यहाँ कमजोरी गर्यो भन्ने कुरा भयो, यहाँहरूले पनि त्यसलाई के हदसम्म स्वीकार्नु भएको थियो, तर फेरि अन्य दलहरूले छुट्टै अडान लिए। अब यो मतगणनाको कार्यक्रम कसरी अगाडि बढ्ला, के होला, अहिलेसम्मको अवस्था के छ, सर्वदलीय बैठकको निर्णय के आउँछ, के हुन्छ, यो अलिकति चासोको रूपमा रहेको छ, जानकारी गराइदिनुहोस् न। हजुर, अब उहाँहरूले निश्चित रूपमा मतगणना अगाडि बढ्नलाई मान्नुहुन्छ भन्ने हामीले आशा रहेका छौँ, किनभने हामी नयाँ हौँ यो व्यवस्थामा, तर उहाँहरू धेरै पुरानो हो। लोकतान्त्रिक व्यवस्था, निर्वाचन प्रणाली लगायतका व्यवस्थाहरू वास्तवमा उहाँहरूले हामीलाई यसरी जानुपर्छ भन्ने कुराहरू सिकाउनु पर्ने हो। तर उहाँहरूले त्यसरी त्यही भएको कारणले उहाँहरूले लामो समयसम्म अनन्तकालसम्म त्यसलाई रोकेर राख्नुहुन्न भन्ने हामीले आश लिएका छौँ र उहाँहरू छिटै सहमतिमा आएर चितवनमा पनि मतगणना सुरु हुन्छ भन्ने नै छ। अहिले भइरहेको सर्वदलीय बैठकले त्यस्तो केही छलफल भएको यहाँले जानकारी पाउनु भएको छ, के छ? अहिले मलाई त्यस्तो के भइरहेको छ त्यो जानकारी भएको छैन। मलाई भएपछि म तपाईँलाई खबर गर्न सक्छु। अब मैले अलिकति यहाँसँग जान्न चाहेको विषय भनेको विशेष गरी अब यो उपनिर्वाचनले राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव नपार्ला, किनभने राष्ट्रिय राजनीतिमै यसले जोड घटाउमा त्यत्रो फेरबदल नल्याउला, त्यो फरक पाटो रह्यो। तर यसलाई एउटा सबैले प्रतिष्ठाको विषय बनाएको देखियो, यहाँहरूले पनि प्रतिष्ठाको विषय र पुराना भनिएका र ठुला भनिएका दलहरूले पनि प्रतिष्ठाको विषय बनाएको देखियो। अन्य 10 दलहरू भनौँ, 8 दल भन्नुहोस्, 9 दल भन्नुहोस्, एक ठाउँमा तपाईँहरू एक ठाउँमा रहेर निर्वाचनमा सहभागी बन्दै गर्दा पनि पल्ला भारी तपाईँहरूतिरै परेको देखिन्छ। यसले अब तपाईँहरूको परिपक्वता र हामी नयाँ छौँ भनेर, नयाँ थियौँ भनेर अहिले भन्दै गर्दा अब त त्यो सधैँभरि त्यो अस्त्र काम नलाग्ला, भोलिको दिनमा चाहिँ कसरी अगाडि बढ्नु होला, के तपाईँहरूलाई कस्तो जिम्मेवारी बोध यति बेला महसुस भइरहेको छ? हजुर, अब यसले के देखाएको छ भन्दाखेरि जनताहरू परिवर्तनको पक्षमा छन् र जनताहरूले एउटा निकै नै क्यालकुलेटिभ हिसाबले मत दिनुहुने रहेछ भन्ने कुराको यसले एउटा पुष्टि पनि गर्छ। हिजोको दिनमा हामीलाई 20 सिट दिनुभयो भने अब हामीलाई 21-22तिर उहाँहरूले आदेश हुन्छ उपनिर्वाचनमा जिताएर। र यसको सन्देश के हो भन्दाखेरि चाहिँ अब हामीले 21देखि 21-22 सिटमा हामीले कस्तो खालको राजनीति गर्छौँ, कस्तो खालको जनतालाई कस्तो किसिमको सन्देश प्रवाह गर्न सक्छौँ, हामीले चालेका कदमहरू प्रतिलाई कसरी जस्टिफाई गर्छौँ र जनताको पक्षमा त्यसको पक्षमा कसरी उभिन्छौँ, त्यो कुरा जनताहरूले हामीलाई हेरेर बस्नुहुन्छ। र 2084 सालको चुनावमा यसले विशेष रूपमा एकदमै महत्त्वपूर्ण हुनेवाला छ। 2084 सालको चुनावले देशको लागि हामीले राम्ररी काम गरेको खण्डमा 2084 सालमा जनता हामीलाई बहुमत दिनको लागि तयार छन् भन्ने यो सन्देश हो। र हामीले यदि राम्ररी काम गर्न नसकेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि पुरानो दलहरूलाई जस्तै नै दण्डित जनताले गर्नुहुनेछ भन्ने पनि एउटा सन्देश हो। त्यो भएको कारणले हामीले जिम्मेवारीपूर्वक जनताको पक्षमा र राष्ट्रको पक्षमा काम गर्नुपर्छ भन्ने यो सन्देश हो। मुकुलजी, अब तपाईँहरू यो निर्वाचन पछाडि पनि सरकारमा जाने नजाने भन्ने वाद विवादमा प्रवेश गर्नुहुन्छ कि होइन, अब हामी क्लियर भयौँ, हामी जनताले जुन तरिकाले हामीलाई अनुमोदन गरेका छन् हामी त्यही बाटोमा जान्छौँ भन्ने हो? अब हाम्रो जब नयाँ सांसदहरू पनि संसदमा आइसक्नुहुन्छ त्यसपछि उहाँहरूको पनि विचार सुनेर सबै सुनेर अब हाम्रो केही प्रक्रियागत कुराहरू पनि छन्, ती सबै कुराहरू सुनेर पुरा गरेर हामीसँग मुकुल ढकाल हुनुहुन्थ्यो, राजसभाका प्रवक्ता महामन्त्री पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दै थियौँ तर सम्पर्क विच्छेद भएको छ। विशेष गरी अब राजसभाले निर्वाचन पछाडि के गर्छ, आफूलाई कुन ठाउँमा उभ्याउँछ भन्ने कुरा पनि यति बेला हेर्न बाँकी नै छ। हुन त अब यसभन्दा अगाडि जसरी राजसभालाई सरकारमा बसेका अन्य दलहरूले जुन तरिकाले हेरेको दृष्टिकोणले एक प्रकारले हेरेका थिए, सरकारमै लाने र नलानेमा नि खासै त्यति महत्त्व दिएको थिएन। नेकपा एसको जम्मा 10 सिट हुँदा पनि ऊ जति प्राथमिकतामा थियो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो प्राथमिकतामा पर्दैन थियो। तर अब यो अनुमोदन गरेसँगै यदि अनुमोदन गराएर भने जस्तै तरिकाले राजसभा अगाडि आयो भने सरकारमा बसेकाहरूले हेर्ने दृष्टिकोण के हुन्छ र प्रतिपक्षमा रहेको एमालेको दृष्टिकोण के हुन्छ, यसले पनि अबको राजनीतिलाई गाइड गर्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ राजसभाले आफूलाई यो जुन पाएको अभिमतलाई कसरी अगाडि लिएर जान्छ र आफ्नो डिसिजन के गर्छ, या सत्ता केन्द्रित नै बनाउँछ या प्रतिपक्षमा बसेर जनताको आवाजलाई अहिले त्यही मलाई अब
अनुमोदन गरेको मैले त्यही गर्नुपर्छ भनेर सोच्छ त्यो भने हेर्न भने बाँकी नै रह्यो होइन त? पक्कै पनि राजीव, अघि यहाँले पनि जोड्दै हुनुहुन्थ्यो नयाँ र पुराना र स्थापित दलहरूलाई मात दिने गरी नयाँ दलहरूको अहिले जुन तरिकाले उदय भइरहेको छ यसले नेपाली राजनीतिलाई कस्तो सङ्केत गरिराख्छ भन्ने कुरा यहाँले अघि अलिकति जोड्नु भएको थियो। नेपालमा आफूलाई वर्षौँदेखि नेपाली राजनीतिको ठेकेदार सम्झने ठुला राजनीतिक दल छन् जति पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यिनीहरूलाई अहिले मुख्य चुनौती चाहिँ नयाँ राजनीतिक दल, अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी नै मुख्य प्रतिस्पर्धीको रूपमा देखिएको स्थिति छ। यही उपनिर्वाचनकै कुरा गरौँ, अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रको उम्मेदवार छैन, नेकपा एकीकृत समाजवादीको उम्मेदवार छैन, कङ्ग्रेसले मङ्सिर 4 को निर्वाचन होस् या अहिलेको निर्वाचनमा गठबन्धनमा आबद्ध दलहरूको बुई नचढिकन निर्वाचनमा होमिन सक्ने हिम्मत गर्दैन। नेकपा एमालेको पनि त्यस्तै छ अवस्था। जुन 74 सालको निर्वाचनमा अत्याधिक बहुमत पाएको कम्युनिस्ट पार्टी अहिले टुटफुट भएर छिन्न भिन्न भएको स्थिति छ। त्यसले एउटा नयाँ जनादेश दिएको छ तिनीहरूलाई। र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन तरिकाले, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा थेगो नै थियो 1 को बदला 3 भन्ने, त्यो लगभग 1 को बदला 3 नै नभए पनि 1 को बदला 2 त लगभग निश्चित जस्तै गरिसकेको स्थिति छ। तनहुँ 1 मा त अन्य प्रतिस्पर्धी दलहरूले हार स्वीकारिसकेको स्थिति छ लगभग। तनहुँ निर्वाचन क्षेत्रकै एकै एउटा कुरा जोडिहालेँ यहाँनिर मैले, मतदानका क्रममा एमालेकै नेताहरूले आफ्नो पार्टी कमिटीकै सदस्यहरूले मत सर्वेन्द्र खनाललाई नदिएको भनेर आरोप लगाउन थालिसकेको स्थिति छ। मैले यहीँ तपाईँलाई मैले जोड्न खोजेँ, विशेष गरी सेतो पार्टी अनलाइन जुन छ त्यसले केही समय अगाडि 3वटा निर्वाचन क्षेत्रको प्रक्षेपण गरेको थियो। त्यो प्रक्षेपणमा यो प्रक्षेपण गर्ने मामिलामा सेतो पार्टी केही हदसम्म अगाडि देखिएको छ। यो गएको स्थानीय तहको निर्वाचनदेखि बालेनलाई प्रसङ्गदेखि लिएर त्यस पछाडि गएको आम निर्वाचन सन्दर्भमा आउँदाखेरि यसले के भनिरहेको छ भने म यो अलिकति यो जानकारी गराउँ, धेरै दर्शकहरूलाई यो चासोको विषय पनि रहन्छ। यो तपाईँकै विषयलाई यसले पुष्टि गर्छ तपाईँले भनिरहेको कुरालाई। आइतबार भएको उपनिर्वाचनमा तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले सबैभन्दा धेरै मत एमालेको पाएका छन् भनेर यहाँ भनेको छ। र अहिलेसम्मको मतगणनाबाट आएको परिणामलाई आधार मान्ने हो भने वाग्लेले यसअघि एमालेलाई मत दिएका धेरै मतदाताको मत यसपालि आफूतिर तानेका छन्। अहिलेसम्म 13 वडाको 18,661 केही समय अगाडिको आएको न्युज हो यो। गणना गर्दा वाग्लेले 10,259 मत पाएका छन्। नेपाली कङ्ग्रेसका उम्मेदवार गोविन्द भट्टराईले 5,300 र एमाले सर्वेन्द्र खनालले 2,797 र अहिलेको यो मतगणना भएका वडाहरूलाई हेर्ने हो भने एमालेको भोट वाग्लेले धेरै तानेको भनेर चाहिँ यो सेतो पार्टीले पनि भनेको छ। मैले त्यो अलिकति पुष्टि गराउन मात्रै मैले यहाँ खोजेको। हामीले अलिकति यो कुरा त भइ नै हाल्यो तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को। यो सँगसँगै हामीले नयाँ राजनीतिक दलको भविष्यलाई पनि अलिकति जोड्दै थियौँ। नेपाली जनताको एउटा राम्रो पक्ष के छ भने कुनै पनि दललाई एकपटक मौका दिन्छन्, 5 वर्ष त्यसको परीक्षण हेर्छन्, परीक्षा लिन्छन्, त्यसपछि फेरि त्यसलाई ठेगान लगाउँछन्। गर्न सकेन भने जुन कुरा हामीले नेकपा माओवादी केन्द्र जुन 64 सालमा शान्ति प्रक्रियामा आयो, पहिलो संविधान सभामा चुनावी प्रतिस्पर्धामा होमियो, झन्डै 2/3 नजिक मत प्राप्त गर्यो, अत्याधिक मत प्राप्त गर्यो। यदि प्रत्यक्षको प्रतिशत बढी हुने हो भने त धेरै नै मत प्राप्त गर्यो। तर त्यो मत दोस्रो संविधान सभामा आएर तेस्रोमा घुम्चिनु पर्ने स्थिति आयो। अहिलेको स्थितिमा कुरा गरौँ, अहिले मङ्सिर 4 को सङ्घको निर्वाचनकै कुरा गर्ने हो भने नेकपा माओवादी केन्द्र, गठबन्धनमा आबद्ध दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, अन्य दलहरूको बुई नचढिकन चुनावी प्रतिस्पर्धामा गयो भने त हराउने स्थिति छ। नेपाली राजनीतिबाटै सकिएला, पत्ता साफ होला भन्ने चिन्ता त्यहाँनिर देखिएको छ। तर पनि अझै ती शीर्ष भनिएका दलका नेताहरू सुध्रिने छाँटकाट चाहिँ देखाएका छैनन्। जुन कुराको नतिजा यो मङ्सिर 4 देखि आजसम्म आइपुग्दा फेरि पनि आम जनताले गरिसकेको छ, सङ्केत गरिसकेका छन्। यो उपनिर्वाचनको नतिजाले पनि त्यो खालको सङ्केत गरिसकेको स्थिति छ। मङ्सिर 4 को निर्वाचनमा नयाँ दलहरूलाई मत दिएर पुराना दलहरूलाई सुध्र्यो है भनेर जनताले सुझाव दिएका थिए। त्यो सुझाव सकारात्मक रूपमा स्थापित र ठुला दलहरूले लिएनन्। त्यसको परिणामस्वरूप उपनिर्वाचनमा पनि
भोग्नुपर्ने स्थिति छ ठुला दलहरूलाई। शीतल, मैले यहाँसँग अर्को पनि मैले जानकारी गराएँ। विशेष गरी हामीलाई नेपालमा रहेका भन्दा पनि नेपाल बाहिर रहेका विदेशमा रहेका नेपालीहरू, अझ त्यसमा पनि गल्फ कन्ट्रीमा रहेका नेपालीहरूले धेरै जसो चिन्ता प्रकट गरेर हामीलाई म्यासेजहरू गरिरहनु भएको हुन्छ, यहाँ जानकारी मागिरहनु भएको हुन्छ कि त्यसले के देखाउँछ भनेदेखि उहाँहरूलाई के लागिरहेको छ भने हामी खाडीमा छौँ, पसिना बगाएको छौँ, देशमा रोजगारीको वातावरण भएन, पुराना दलहरूले जे सपना देखाए त्यो सपना साकार बनाएनन्, त्यस कारणले हामी बाध्य भएर यहाँ पसिना बगाउनु परेको छ र हामी रेमिटेन्स पठाएर देशलाई चल्ने वातावरण हामीले बनाएका छौँ भन्ने कुराको उनीहरूले जुन किसिमले आफ्नो अहमता भनौँ, त्यो आत्मविश्वास भनौँ, अहमता पनि नभनौँ, अझ आत्मविश्वास उनीहरूमा देखिएको छ। र अझ भन्ने हो भने आज चितवनको सन्दर्भमा जुन मत परिणाम आउँदै गर्दा त्यहाँको कोर एरिया भनेर त्यो कोर एरिया खोजिरहेको थियो। गएको निर्वाचनमा जसरी बालेनको मत परिणाम आउँदै गर्दा कोर एरियाको त बाँकी नै छ काठमाडौँको भन्यो, अन्तिममा कोर एरिया पनि त्यो परिवर्तनको पक्षमा देखियो। यसले के प्रकट गरिरहेको छ भने पछिल्लो समय प्रत्येक घरमा नेपालीका कोही न कोही छोराछोरी नाति नातिना देश विदेशमा छन्, त्यो युरोप अमेरिकादेखि लिएर खाडी मुलुकसम्म छन् उनीहरू, र उनीहरूको प्रभाव नेपाली मतदाताहरूमा परेको देखिन्छ। जो नेपालमा छन् उनीहरूले आफ्ना बुवा आमा काका काकीलाई भन्ने कुराहरू, किनभने उनीहरू देश विदेशमा बसेका छन्, उनीहरूले त्यहाँको विकास देखेका छन्, देशको अवस्था देखेका छन्, ती सबैलाई मूल्याङ्कन गर्दा उनीहरूले जतातिर उनीहरूले ध्यान केन्द्रित गर्छन्। मत जहाँ हाल्नु भन्यो त्यही मत यहाँ गएको देखिन्छ। त्यस कारणले वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले मत त दिँदैनन्, तर उनीहरूको प्रभाव भने यति बेला ठुलो मात्रामा देख्ने गरिएको छ र यो सङ्केत पनि हो। र हामीलाई जुन किसिमले सामाजिक सञ्जालहरूमा प्रतिक्रियाहरू आइरहेका छन् त्यो प्रतिक्रियालाई हेर्ने हो भने पनि देशमा रहेका भन्दा विदेशमा रहेकाहरूको अझ बढी चासो देखिन्छ, राजनीतिक त्यो चेत पनि फराकिलो देखिन्छ र परिवर्तनलाई आत्मसात गर्नुपर्छ भन्ने चेत पनि त्यहाँ देखिन्छ। उनीहरू न त जातीयताका कुरा हेर्छन् न क्षेत्रीयताका कुरा हेर्छन्, किनभने उनीहरू विदेशमा बस्दाखेरि विभिन्न जाति भाषा भूगोलका व्यक्तिहरूसँग बसिरहेका हुन्छन्। उनीहरूका लागि एउटै देश नेपाल हुन्छ, त्यहाँ एउटै घरभित्र, तर उनीहरू जब देशलाई पनि त्यही नजरबाट हेरिरहेका हुन्छन् र पछिल्लो समय त्यो जातीयता या क्षेत्रीयता या कुनै बात, हिजो मेरा बुवा काङ्ग्रेस, मेरा बुवा एमाले थिए, मेरा बाले चाहिँ माओवादीमा लडे भनेर भन्ने अवस्था चाहिँ यहाँ देखिएको छैन। पक्कै पनि राजीव, यहाँले अलिकति जोडिहाल्नुभयो। स्थापित राजनीतिक दलका नेताहरूले हरेकचोटिको चुनावमा आफू प्रतिस्पर्धामा जाँदै गर्दा शिक्षा स्वास्थ्य रोजगारी उनीहरूको मुख्य एजेन्डा नै यही हुन्छ। हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, सबैलाई रोजगारी दिन्छौँ, शिक्षा स्वास्थ्य जस्ता चिजहरू निःशुल्क गरिदिन्छौँ भन्छन्, तर चुनाव जितेर ठाउँमा पुग्छन् फेरि हाल उस्तै। उनीहरूले आफ्नो दैनिकी सुधार्छन् तर जनस्तरमा जनताको अवस्था भने सुधार्न कहिले पनि लागेनन्। आज लोकतन्त्र दिवस पनि भएका कारणले गर्दा यो चिज अलिकति विशेष महत्त्वको विषय पनि हो र त्यसैको परिणामस्वरूप अहिले जनताले राजनीतिक दलभन्दा माथि उठेर एउटा आफ्नो विवेक प्रयोग गरेर आफ्नो मत दिएको स्थिति देखिएको छ। जुन परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत, जनमत पार्टीले प्राप्त गरेको मत, गएको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले प्राप्त गरेको मतले पनि निर्धारण गरिरहेको स्थिति छ। अझ विशेष गरी अहिलेको पछिल्लो परिवेशमा अधिकांश नेपालीहरू आफ्नो पेट पाल्नकै लागि, आफ्नो दैनिकी चलाउनकै लागि विदेश जानुपर्ने जुन अवस्था देखिएको छ, अत्याधिक मात्रामा दैनिक 1500 देखि 2000 को सङ्ख्यामा युवाहरू विदेशिन बाध्य भइरहेका छन्। कतिपय शिक्षाको सिलसिलामा बाहिरिएका छन्, कतिपय रोजगारीको सिलसिलामा बाहिरिएका छन्, कतिपयले खाडीको 50-55 डिग्रीको तापक्रममा पसिना बगाएर आफ्नो दैनिकी जीवन चलाउनु पर्ने स्थिति छ। यसले गर्दाखेरि पनि अब नेपाली जनता साँच्चीकै राजनीतिक दलभन्दा माथि उठेर परिवर्तनको पक्षमा मतदान गर्नुपर्छ भन्ने खालको विवेक र त्यो खालको दबाब देखिएको स्थिति छ। र विदेशमा गएकाहरूले पनि आफ्नो परिवारलाई फोनै गरेर म्यासेजै गरेर तपाईँहरूको दल, तपाईँहरूको राजनीतिक विचार धारणा आफ्नो ठाउँमा होला तर यसपटक मत यसलाई दिनुस् भन्ने खालको ट्रेन्ड देखिएको छ। हामीले त्यो 79 को वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा पनि देखेका थियौँ। त्यसैको परिणामस्वरूप काठमाडौँ, धरान, धनगढी जस्ता मुख्य सहरहरूमा स्वतन्त्र उम्मेदवार हावी भएको स्थिति थियो। त्यसै गरी मङ्सिर 4 मा भएको सङ्घ र प्रदेशको निर्वाचनमा पनि त्यो किसिमको आँकडा, त्यो किसिमको मत नतिजा हामीले प्राप्त गरेका थियौँ भने अहिलेको उपनिर्वाचनमा पनि त्यो खालको सङ्केत, त्यो खालको झिल्को देखिएको छ। अब हामी निर्वाचन क्षेत्र केन्द्रित बनौँ। पक्कै पनि र हामीले चितवनको अलिकति यहाँलाई जानकारी गराइरहेका थियौँ। चितवनमा विशेष गरी मतगणनाका लागि सुरु भएको सर्वदलीय बैठकमा दलका प्रतिनिधिहरू बीच नै चर्काचर्की भएको भनेर हामीले जानकारी पाएको छौँ र यहाँलाई जानकारी गराइ पनि सकेका छौँ। बैठकमा कङ्ग्रेस र एमालेका रासपा
एमाले रासपाका उम्मेदवार रवि लामिछानेले आचार संहिता उल्लङ्घन गरेको भन्दै उनीमाथि कारबाही नभएसम्म अगाडि बढ्न नदिने भनेर भनेको छ। त्यसैगरी बारा क्षेत्र नम्बर 2 को मतगणना आज सोमबार बिहान 11 बजेबाट हुने भनिएको मतगणना अझै सुरु हुन सकेको छैन भनेर हामीले जानकारी पाएको छौँ र मतगणना गर्ने बारे बसेको सर्वदलीय बैठकले बिहान 11 बजेबाट मतगणना गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले जानकारी दिए पनि राजनीतिक दलका प्रतिनिधिहरू उपस्थिति नहुँदा सुरु हुन नसकेको भनेर भनिएको छ र मतगणना शिक्षा तालिम केन्द्रमा यो कलैयामा हुन लागेको छ र मतपेटिकाहरू 10 गते राति नै मतगणना स्थलमा ल्याइ पुर्याइसकिएको थियो। यो जानकारी यहाँहरूलाई हामीले गरायौँ र विशेष गरी तनहुँ क्षेत्र नम्बर 1 मा मतगणनाका क्रममा एमाले नेताहरूकै मत बढी आएको भन्नेको प्रसङ्ग पनि हामीले यहाँहरूबिच राख्यौँ र अलिकति एउटा यो हुन त मत परिणामको हामी कुराकानी गरिरहेका छौँ। यो सँगसँगै सन्दीप लामिछानेको मुद्दाप्रति धेरैको चासो छ र केही समाचारहरू आएका छन्। यो पनि यति बेला राखिदिउँ किनभने यो अलिकति यो बिचमा छुट्टै किसिमको मसला फ्लेभर पनि यहाँहरूलाई हुनसक्छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको फैसलामा पेशीको इजलास तोकिएको छ र सन्दीपको मुद्दाको सुनवाई काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश दीपक ढकालको एकल इजलासमा हुने भएको हो र यसअघि जायरवालाका कानुन व्यवसायीले 2 जना सरकारी साक्षीको बकपत्र बाँकी रहेको भन्दै आदेश माग गरेपछि फैसला सुनवाई धकेलिएको थियो। गत साता 2 सरकारी साक्षीको बकपत्र भएपछि सोमबारका लागि पेशी तोकिएको र सन्दीप हाल एसएससी प्रिमियर कप खेलिरहेका छन् र नेपालले प्रतियोगिता अन्तर्गत सोमबार मूलपानी क्रिकेट मैदानमा साउदी अरब विरुद्ध खेल्दैछ र सन्दीप मूलपानी मैदानमा पुगेका छन् र पाटन उच्च अदालतबाट 20 लाख रुपैयाँ धरौटीमा छुटे यता सन्दीपले नेपाली राष्ट्रिय टोलीका लागि एउटा महत्त्वपूर्ण प्रदर्शन गर्दै आएका छन्। नेपालले 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम र विश्वकप छनौटमा स्थान बनाउँदा उनको भूमिका यति बेला महत्त्वपूर्ण पनि देखिएको छ। अब आजको फैसला भयो भने के हुन्छ अब त्यो हामी आएपछि बनौला। यो चाहिँ हामीले यो उपनिर्वाचनको मत परिणामहरू यहाँहरू बिच राख्दै गर्दाको यो सन्दीप लामिछाने विरुद्धको मुद्दाको फैसलाको पेशीको सन्दर्भमा यहाँहरूलाई हामीले जानकारी गरायौँ। पक्कै पनि राजीव एउटा रोचक विषय र सबैको चासोको विषय पनि थियो सन्दीप लामिछानेको मुद्दा र यो उपनिर्वाचनको मत परिणामको विषय र मतगणनाको विषयलाई जोड्दै गर्दाखेरि अलिकति बारा निर्वाचन क्षेत्र नम्बर 2 मा हामी केन्द्रित हुँदै गर्दाखेरि 11 बजेबाट सर्वदलीय बैठकले बारा निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना अगाडि बढाउने भनिएको थियो। यद्यपि अहिलेसम्म दलका प्रतिनिधिहरू उपस्थित भइ नसकेका कारणले गर्दा त्यो मतगणना सुरु भइसकेको स्थिति छैन। अहिले 11:22 को समय गएको छ। यो समयमा पनि मतगणना सुरु हुन सकेको अवस्था छैन। यसरी हेर्दाखेरि समग्र तनहुँमा झन्डै 25 देखि 30% को हाराहारीमा मतगणना सम्पन्न भइसकेको स्थिति छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा सहमति नै जुट्न सकेको छैन। सर्वदलीय बैठकमा चर्काचर्की नै चलिरहेको स्थिति छ। बारा निर्वाचन क्षेत्र नम्बर 2 मा पनि अझै मतगणना सुरु हुन सकिरहेको अवस्था छैन। यद्यपि यसैबीच निर्वाचन आयोगले हिजै मतदान सम्पन्न भए लगत्तै तुरुन्तै विज्ञप्ति जारी गरेर 12 गते भित्रै 3वटै निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक गर्ने भनेर दाबी गरेको थियो र अहिलेसम्मको स्थिति हेर्दा तनहुँमा त्यो सम्भावना देखिएको छ। अन्य 2वटा निर्वाचन क्षेत्रमा भने निर्वाचन आयोगले तोकेको समयभित्र अन्तिम मत परिणाम आउने सम्भावना देखिएको छैन। यद्यपि चितवन 2 र बारा 2 मा मतदाताको सङ्ख्या पनि अधिक रहेको स्थिति छ र बारा निर्वाचन क्षेत्र नम्बर 2 को अर्को चर्चाको विषय के छ भने राजीव यहाँलाई मैले जोडिहालेँ। गएको मङ्सिर 4 को निर्वाचनमा पराजित भएका व्यक्तिहरूको मुख्य भिडन्त यति बेला बारा निर्वाचन क्षेत्र नम्बर 2 मा देखिएको छ। जसपा अध्यक्ष उपेन्द्र यादव सप्तरी 2 बाट सेके राउतसँग पराजित भएका व्यक्ति हुन्। उनी सप्तरीका जनताले 5 वर्ष बाहिर बस, संसद बाहिर बस भनेर मत दिए, रिजेक्ट गरे। उनी 5 महिना पनि सत्ता र शक्ति बाहिर बस्न सकेनन्। फेरि चुनावी प्रतिस्पर्धामा उमिए। हुन त उनलाई बारम्बार आरोप लाग्ने गर्छ कि यो मान्छे सत्ता र शक्तिमा बढी रुमलिन्छ, सत्ता शक्ति नभइकन बस्नै सक्दैन भन्ने खालको आरोप त उपेन्द्र यादवलाई निरन्तर रूपमा लागिरहेकै स्थिति हो। अर्को कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट उम्मेदवार बनेका रमेश खरेल पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का जनताले रिजेक्ट गरेका अर्थात् बहिष्कार गरेका व्यक्ति हुन्। यति बेला उनी राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो चर्चालाई आधार मानेर होला सायद राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रति जनताको जुन धारणा छ, जुन अपेक्षा छ, त्यसलाई आधार मानेर उनी
आफ्नो पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गरेरै 12 निर्वाचन क्षेत्र नम्बर 2बाट चुनावी प्रतिस्पर्धामा होमिएका छन्। उनले आफ्नो जित्ने दाबी पनि गरिरहेका छन्। उनलाई एउटा प्रश्न उनले मनोनयन दर्ताकै दिन सञ्चारकर्मीहरूले एउटा प्रश्न गरेका थिए, तपाईँ सङ्गठनै नभएको पार्टीबाट चुनावी प्रतिस्पर्धामा होमिँदै गर्दाखेरि तपाईँको जित्ने आधार के भनेर प्रश्न गर्दै गर्दा उनले मैले 25 वर्ष नेपाल प्रहरीमा रहेर जनताको सेवा गरेको छु, अझ विशेष गरी बाराका जनताको सेवा गरेको छु, त्यसकारणले यहाँका जनताले मलाई जिताउँछन् र मलाई चुनेर पठाउँछन् भन्ने खालको आशा अपेक्षा उनीमा देखिएको थियो। अर्का उम्मेदवार जनमत पार्टीका उम्मेदवार शिवचन्द्र कुशवाहा पनि योभन्दा अघिल्लो निर्वाचनमा सोही निर्वाचन क्षेत्रबाट माओवादी केन्द्रको तर्फबाट उम्मेदवार बनेर पराजित हुन त झिनो मतान्तरले पराजित व्यक्ति हुन्। यसले गर्दाखेरि पनि समग्र 12 निर्वाचन क्षेत्र नम्बर 2 पराजितहरूको जमघट थलो जस्तो बनेको छ। यस कारणले गर्दाखेरि पनि यो निर्वाचन क्षेत्र अलिक बढी चर्चामा रहेको हो कि जस्तो देखिएको छ। र अर्को कुरो एउटा भर्खरै मात्र एउटा नयाँ जानकारी हामीले प्राप्त गरेका छौँ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना दिउँसो 1 बजेबाट सुरु गर्ने सहमति भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। मतगणना दिउँसो 1 बजेबाट सुरु गर्ने सर्वदलीय बैठकमा सहमति भयो भन्ने जानकारी चाहिँ हामीले प्राप्त गरेको स्थिति छ। राजीव, विशेष गरी तनहुको सन्दर्भ पछिल्लो समयदेखि चासोको रूपमा हेरिएका कारणले गर्दाखेरि तनहुमा जुन किसिमले स्वर्णिम वाग्लेले अग्रता कायम गरिरहेका छन् र उनले पछिल्लो समय उनले प्रतिक्रिया दिएका छन्। तनहु क्षेत्र नम्बर 1 मा मतगणना जारी रहेको अवस्थामा अहिले उनले फराकिलो मतान्तरले जसरी अगाडि बढिरहेका छन्, उनले प्रतिक्रिया चाहिँ जसरी जे सोचेको थियो त्योभन्दा हामीले राम्रो नतिजा प्राप्त गरिरहेका छौँ भनेर उनले प्रतिक्रिया पनि दिएका छन्। वास्तवमै यो उनको भनाइ केही हदसम्म सही पनि हो र जसरी आम मतदाताले या मतदाताभन्दा पनि बाहिर रहेका अन्य व्यक्तिहरूले स्वर्णिम वाग्लेको अवस्था जे होला भनेर सोचेको थियो त्योभन्दा राम्रो अवस्था यति बेला देखिएको छ। हामी यो पछिल्ला अपडेटहरू यहाँलाई एकछिन रोकिहालेँ मैले राजीव। भर्खरै मात्र हामीले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को नयाँ अपडेट पनि प्राप्त गरेका छौँ। यो जानकारी गरौँ सुरुमा। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा हालसम्म भएको मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार रहेका डाक्टर स्वर्णिम वाग्लेले 11,221 मत प्राप्त गरेर आफ्नो अग्रतालाई निरन्तर रूपमा कायम राखिरहेको स्थिति छ भने उनलाई नेपाली कङ्ग्रेसका उम्मेदवार गोविन्द भट्टराई, जसलाई गठबन्धनमा आबद्ध दलहरूको पनि समर्थन रहेको छ, उनले पछ्याइरहेको स्थिति छ 5,885 मत प्राप्त गर्दै। त्यस्तै नेकपा एमालेको तर्फबाट उम्मेदवार रहेका सर्वेन्द्र खनालले 3,468 मत प्राप्त गरेको अवस्था छ। यो हामीले भर्खरै प्राप्त गरेको नयाँ तथ्याङ्क हो र अहिलेसम्म डाक्टर स्वर्णिम वाग्लेले गोविन्द भट्टराईभन्दा 5,336 मतान्तरसहित अगाडि रहेको स्थिति छ भने नेकपा एमालेका उम्मेदवार सर्वेन्द्र खनालभन्दा 7,753 मतान्तरसहित अगाडि भएको स्थिति छ अहिलेसम्मको स्थितिमा। राजीव, हामीले यो पछिल्लो अपडेट यहाँहरू बीच राख्यौँ र यहाँहरूलाई फेरि पनि जानकारी गराउँ। अहिले पछिल्लो अपडेट यहाँहरूलाई तनहुको पछिल्लो मत परिणाम हेर्ने भने रासपाका स्वर्णिम वाग्लेले 11,221 मत ल्याएका छन् भने कङ्ग्रेसका गोविन्द भट्टराईले 5,885 मत, त्यसै गरी एमालेका सर्वेन्द्रले 3,476 मत प्राप्त गरेका छन्। हामी यी अपडेटहरू यहाँहरू बीच राख्दै जानेछौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको।